नमस्कार, सबैलाई स्वागत छ यहाँ उपस्थित हुनुभएका इन्जिनियर साथीहरू र यो सँगसँगै भर्चुअल प्लेटफर्ममा जोइन हुनुभएका अरू सम्पूर्ण इन्जिनियर मित्रहरूमा पनि मेरो अरू अन्य जो जोइन गर्नुभएको छ उहाँहरू सबैलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु र यसमा मलाई आज नेपाल इन्जिनियर एसोसिएसनले यो कार्यक्रममा आफ्नो कुराहरू यो बेसिकली कन्ट्र्याक्ट म्यानेजमेन्टका इस्युजहरू राख्नलाई मौका दिनुभएकोमा म नेपाल इन्जिनियर एसोसिएसनलाई धन्यवाद दिन चाहन्छु र यो सँगसँगै म ढिला नगरिकन यो कार्यक्रम सुरु गर्छु, यो आफ्नो प्रेजेन्टेसन सुरु गर्छु। प्रेजेन्टेसनमा मैले आज बेसिकली देखाउन खोजेको चाहिँ कुरा के छ भन्दाखेरि एउटा कन्ट्र्याक्ट म्यानेजमेन्ट इस्यु हाम्रो कन्ट्रीमा एउटा एकदमै ध्यान दिनुपर्ने अवस्थामा गइराखेको छ, किनभने कन्ट्र्याक्चुअल इस्युजहरू धेरै हदसम्म प्र्याक्टिसहरूमा त्रुटिहरू पनि देखिया छ, प्र्याक्टिसहरू एप्रोप्रिएट भएका पनि नभएका उदाहरणहरू पनि छन्, कतिमा राम्रा पनि भयो होलान्। त्यसकारणले त्यो विषयलाई समेटेर मैले दुईटा इस्युज कन्ट्र्याक्ट म्यानेजमेन्टको दुईटा इस्यु चाहिँ कभर गर्न खोजेको छु यहाँहरू समक्ष। पहिलो एक्सटेन्सन अफ टाइम, कन्ट्र्याक्टमा हुने एक्सटेन्सन अफ टाइम र दोस्रो चाहिँ प्राइस एडजस्टमेन्ट। यो दुईटा इस्युलाई मैले आजको प्रेजेन्टेसनमा कभर गर्न खोजेको छु। मेरो प्रेजेन्टेसनको टाइम करिब 45 मिनटको हुन्छ र हामी त्यसपछि 15-20 मिनटको टाइम यहाँहरूको प्रश्न आउँछ भने त्यो प्रश्नमा म समय अलिकति खर्चिनेछु। र यसमा बेसिकली सबभन्दा पहिला हामीले बुझ्नुपर्ने छ, यो विषयमा जानुभन्दा पहिला बुझ्नुपर्ने के छ भने कन्ट्र्याक्ट भनेकै के हो भन्ने चाहिँ बुझ्न जरुरी छ। कन्ट्र्याक्ट भनेको के हो भन्ने यसमा म धेरै यसको डेप्थमा गइनँ। कन्ट्र्याक्टलाई बुझ्नलाई यहाँले बुझि नै रहनु भएको छ, यति बेला धेरै कन्ट्र्याक्टहरू साइन पनि गर्नुभएको छ, एक्जिक्युट पनि गर्नुभएको छ। र कन्ट्र्याक्ट चाहिँ बेसिकली साइन गर्नुभन्दा अगाडि हामीले धेरै बार्गेनहरू गर्न सक्छौँ। कन्ट्र्याक्ट साइन गर्नुभन्दा अगाडि आफ्ना टर्म्स एन्ड कन्डिसनमा आफ्ना कुराहरू राख्न पाउँछौँ। तर कन्ट्र्याक्ट साइन गरिसकेपछि अब हामीसँग एउटै अप्सन बाँकी रहन्छ, त्यो कन्ट्र्याक्ट अनुसार काम गर्ने, फलोइङ द कन्ट्र्याक्ट, लिभिङ अप विथ द कन्ट्र्याक्ट अथवा अबाइडिङ विथ द कन्ट्र्याक्ट टर्म्स। कन्ट्र्याक्ट टर्म्सलाई फलो गर्नुपर्ने जरुरी हुन्छ। अब कन्ट्र्याक्ट पहिला सुरुमा कन्ट्र्याक्टै कसरी हुन्छ भने तीनटा अप्सन, त्यसमा चाहिँ 3-4 इस्युजहरू हामीले बुझ्न जरुरी छ। पहिलो, कन्ट्र्याक्ट फर्मेसन हुनुभन्दा पहिला हामीले लिगल्ली कन्ट्र्याक्ट छ कि छैन भनेर यदि हेर्नु पर्यो भने त्यसमा हामीले के जान्न सक्छौँ, के जान्नुपर्छ भन्दाखेरि अफर छ कि छैन भनेर बुझ्नु पर्यो। अफर भने चाहिँ हामीले युजली अफर हाम्रो कन्ट्र्याक्टिङ सिस्टममा हामीले के गर्छौँ, यो बिड सबमिसन गरे हुन्छ नि कन्ट्र्याक्टरले, द्याट इज कल्ड अफर। त्यो अफर हो। त्यो अफर चाहिँ हामीले अब जसले त्यो प्रोजेक्टलाई कन्ट्र्याक्टलाई हायर गर्न खोजा हुन्छौँ उहाँले त्यसलाई एक्सेप्ट गर्नुपर्छ। एमोङ दि बिड्स जतिले अफर दिएछन् त्यो अफरमध्ये कुनै एउटा बिड हामीले एक्सेप्ट गर्छौँ। अफरको पार्ट चाहिँ बिड सबमिसनमा हुन्छ, एक्सेप्टेन्स लेटर अफ एक्सेप्टेन्स दिइसकेपछि हुन्छ र त्यो बापत चाहिँ हामीले काम गरेको बापत केही चिज दिनुपर्ने, हामीले प्रोजेक्ट पाउने, कन्ट्र्याक्टरले त्यसको काम गरेको बापत एमाउन्ट पाउने भन्ने अप्सन्सका कुराहरू हुन्छ, जसलाई हामी कन्सिडरेसन भनेर भन्छौँ। यो तीनटा इस्युजहरू यसमा राखेका हुन्छौँ। यसमा जस्तै अब यो कन्ट्र्याक्टमा अफर हुनु पर्यो, एक्सेप्टेन्स र कन्सिडरेसन, यो तीनटा इस्यु चाहिँ लिगल्ली भोलि कन्ट्र्याक्ट भएको छ कि भएको छैन भनेर हेर्नु पर्यो भने यो तीनटा इस्युज एकदम इम्पोर्टेन्टली आउँछ। त्यस कारण यो तीनटा इस्युज हामीले हुनुपर्छ र त्यो सँगसँगै हाम्रो इन्टेन्सन टु क्रिएट लिगल रिलेसनसिप, हामीले लिगल्ली रिलेसनसिप राख्न खोजेका छौँ भन्दाखेरि कन्ट्र्याक्चुअल हाम्रो कानुन अनुसार बाइन्डिङ हुन खोजेका छौँ भन्ने कुरा प्रुफ हुनुपर्छ। यति कुरा प्रुफ भयो भने यो कन्ट्र्याक्ट बन्छ भन्ने कुरा यहाँले बुझ्नु पर्ला। र त्यसमा कन्ट्र्याक्ट बनाउँदाखेरि कन्ट्र्याक्ट चाहिँ कस्तो हुनुपर्छ भनेर हेऱ्यो भने सबभन्दा पहिलो इस्यु हामीले बुझ्नुपर्ने कन्ट्र्याक्ट फेयर हुनु पर्यो। फेयर भने मतलब निष्पक्ष हुनु पर्यो। एउटा पक्षलाई दबावमा राख्ने गरी, सबै एउटा पक्षलाई रेस्पोन्सिबिलिटी दिने गरी, अथोरिटी एउटा पक्षलाई राख्ने गरी कन्ट्र्याक्ट साइन गर्नु हुँदैन। त्यस्तो कन्ट्र्याक्टहरू कहिलेकाहीँ लिगल्ली टेस्टिफाई हुँदा पनि अनटेस्टिफाई हुनसक्छ, भोइड हुनसक्छ। त्यस कारणले फेयर हुनु पर्यो। त्यो सँगसँगै कन्ट्र्याक्ट क्लियर हुनु पर्यो, कन्सिस्टेन्ट हुनु पर्यो र रिट्राइभल, त्यसमा भएका चिजहरू खोज्ने खालको हुनु पर्यो। त्यो युजली हाम्रो कन्ट्र्याक्ट स्ट्यान्डर्ड कन्ट्र्याक्ट डकुमेन्टमा यो कुराहरू हामीले ख्याल गरिसकेका हुन्छौँ। र यसपछि फर्स्ट साइड भन्दा फ्युचरमा केही अवस्थाहरू आउँछ भने त्यो अवस्थालाई पनि ह्यान्डल गर्ने कुरा कन्ट्र्याक्टमा हुनु पर्यो। यस्तो किसिमको कन्ट्र्याक्ट हामीले साइन गरेका हुन्छौँ। त्यो कन्ट्र्याक्ट अनुसार दुवै पक्षले
एम्प्लोयरले कन्ट्र्याक्टरले आफ्नो रोलहरू प्ले गरेका हुन्छौँ। त्यसमा 3टा टिम युजली हुन्छ। एउटा टिम चाहिँ अब बेसिकली कन्ट्र्याक्चुअल टिम चाहिँ कन्ट्र्याक्ट टिम हामीले कुरा गर्ने हो भने कन्ट्र्याक्ट टिममा इम्प्लोयर र कन्ट्र्याक्टर हुन्छ कन्ट्र्याक्टिङ गरेको पार्टमा, र त्यसमा कन्सल्टेन्ट चाहिँ कन्ट्र्याक्ट एडमिनिस्ट्रेसनको रूपमा आइराखेका हुन्छ। त्यो हामीले साइन गरेको कन्ट्र्याक्टलाई एडमिनिस्ट्रेट गर्नको लागि आइराखेका हुन्छ। यसरी 3 पक्ष क्लाइन्ट, कन्सल्टेन्ट र कन्ट्र्याक्टरले मिलेर हामीले यो कन्ट्र्याक्ट एक्जिक्युट गराउनुपर्छ, इम्प्लिमेन्ट गराउनुपर्छ। र यसमा म अरू इस्युजहरूमा जान्न, धेरै कन्ट्र्याक्टका टर्म्सहरू छन्, एउटा मात्रै होइन, कयौँ टर्म्सहरू छन्। फिडीको यहाँले हार्मोनाइज फिडी हेर्नुभयो भने 20वटा बुँदामा त्यसलाई समेटिएको छ, 20वटा पोइन्ट्समा समेटिएको छ। त्योभन्दा पहिलाका कन्ट्र्याक्टहरूमा 72 पोइन्ट्सहरूमा समेटिया छ। अहिले हार्मोनाइज फिडिङमा 20वटा पोइन्टमा सम्पूर्ण टर्म्स एन्ड कन्डिसन्सहरू समेटिएको छ। 20 पोइन्टभित्र सब पोइन्ट्सहरू चाहिँ छन्। त्यस कारणले म अब बेसिकली यहाँहरूसम्म चाहिँ त्यसमध्येको 2टा इस्युलाई आज पिक गर्न चाहन्छु। एउटा चाहिँ एक्सटेन्सन अफ टाइम, अर्को चाहिँ प्राइस एडजस्टमेन्ट। यो 2टा इस्युमा कुरा गर्छु। एक्सटेन्सन अफ टाइममा हामीले पहिला यसलाई बुझ्नु पर्यो। वाट इज एक्सटेन्सन अफ टाइम भन्दा यहाँले के बुझ्नु पर्ला भन्दाखेरि प्रोजेक्टमा हामीले कन्ट्र्याक्ट साइन गर्दाखेरि कन्ट्र्याक्टमा के लेख्या हुन्छ भने टाइमको फ्रेममा हेऱ्यो भने कम्प्लिसन डेट भनेर लेख्या हुँदैन। के लेख्या हुन्छ? इन्टेन्डेड कम्प्लिसन डेट भनेर लेख्या हुन्छ। इन्टेन्डेड भनेको हामीले कम्प्लिसन डेटको फिक्सै गर्न सक्ने छैन, किनभने भविष्यमा काम गर्दै जाँदाखेरि आउन सक्ने समस्या, कन्ट्र्याक्टरले काम गर्न नसक्ने, समयमाथि उसको कन्ट्रोल नहुन सक्ने अवस्थाले त्यो कारणले समय बढाउनु पर्यो भने बढाउन सकिन्छ भन्ने मान्यतासँग इन्टेन्डेड कम्प्लिसन डेट भनेर लेख्या हुन्छ। त्यो इन्टेन्डेड कम्प्लिसन डेट चाहिँ हामीले सुरुमै यो हो भनेर भन्न सक्छौँ, तर इन्टेन्डेड भनेको आशय, त्यो टाइममा सिद्ध्याउने आशय हो भन्ने बुझिन्छ। तर त्यसमा समय थप्ने प्रावधानहरू हुन्छन्। ईओटी भनेको एक्सटेन्सन अफ टाइम, समय थप्ने प्रावधान हुन्छन्। त्यो समय थप्ने प्रावधानमा बेसिकली के हुन्छ भनेदेखि यो कन्ट्र्याक्चुअल्ली एकदमै इम्प्लोयरको राइट भएको कारणले गर्दा टाइम थप्ने कि नथप्ने भन्ने कन्टेक्स्ट इम्प्लोयरले पुरै जस्टिफाइड भएपछि मात्रै गर्न सकिन्छ भन्ने कुरा भएकोले इन्जिनियरले चाहिँ रिकमेन्ड गर्न सकिन्छ। अथवा इन्जिनियर भनेको मैले कन्सल्टेन्ट भन्न खोजेँ, कन्सल्टेन्टले एक्सटेन्सन अफ टाइम रिकमेन्ड गर्न सकिन्छ, तर अप्रुभ गर्ने पावर चाहिँ उसँग हुँदैन। उसले रिकमेन्ड गर्छ, एप्रुभ कसले गर्नुपर्छ? इम्प्लोयर आफैले गर्नुपर्छ। कन्ट्र्याक्चुअल पार्टी मध्येको दुवै पार्टीले त्यसलाई एग्री गरे हुनुपर्छ, त्यसमा इम्प्लोयरले त्यसलाई एप्रुभ गर्नुपर्छ, कन्सल्टेन्टले रिकमेन्ड गर्न सकिन्छ। त्यस कारणले मोस्ट इम्पोर्टेन्ट इलिमेन्टको रूपमा लिइराखेको छ कि यसलाई चाहिँ आफ्नै मनले यसलाई थप्न नसकियोस् भन्ने कन्टेक्स्ट छ। कन्सल्टेन्टले मात्रै पनि थप्न नसकियोस् भन्ने अप्सनमा हेरिन्छ। यसमा टाइम एक्सटेन्सनको इस्यु चाहिँ बेसिकली हामीले हेर्ने हो भने अहिले के देखिराखेका छौँ भने इभन पब्लिक प्रोक्युरमेन्ट रेगुलेसनमा पनि टाइमका इस्युजहरू चाहिँ, एक्सटेन्सनका इस्युजहरू चाहिँ एकदम आइराखेका छन्। केही समयदेखि हामीले हेऱ्यौँ भनेदेखि विभिन्न एमेन्डमेन्टमा गएका एमेन्डमेन्ट्सहरू पनि हामीले हेऱ्यौँ भने 10औं होस्, 9औं होस्, 8औं होस्, यसमा समय एक्सटेन्सन गर्ने कुरा पनि एमेन्डमेन्टमा आइराखेका छन्। एमेन्डमेन्टमा आउँदै नहुने भन्ने कुरा चाहिँ होइन, तर यसलाई एमेन्डमेन्टमा लानलाई चाहिँ जति सक्दो रोक्नुपर्छ। किनभने एक्सटेन्सन अफ टाइम भनेको विशुद्ध कन्ट्र्याक्चुअल्ली इस्युभित्र आउने कुरा हो। कन्ट्र्याक्टभित्रै कसरी समय थप्न सकिन्छ, कुन समयमा समय थप्न सकिन्छ, कुन बेलामा समय थप्न सकिँदैन, समय नथप्न सकियो भने के हुन्छ, यो सम्पूर्ण कुराको समाधान चाहिँ कन्ट्र्याक्ट डकुमेन्ट आफैमा लेख्दिया हुन्छ। त्यसले गर्दाखेरि यसलाई हामीले अब एमेन्डमेन्टमा, पिपिआरका एमेन्डमेन्टमा राखिदियो भने यसले अनावश्यक रूपमा कम्प्लिकेसनहरू ल्याउन सक्ने चान्सेसहरू देखिया छौँ। त्यस्तै कम्प्लिकेसनहरू पहिलाको एमेन्डमेन्टमा भयो, जबकि हामीले कुरा गऱ्यौँ कि 50% भन्दा बढी समय कुनै पनि प्रोजेक्टमा लगाउन पाइँदैन, टाइम चाहिँ थप्नु पाइँदैन 50% भन्दा बढी। भनौँ 2 वर्षको प्रोजेक्ट छ भने 1 वर्षभन्दा बढी समय थप्न सकिँदैन भन्ने जस्ता कुराहरू एमेन्डमेन्टमा आथे। अब जुन कुराले धेरै कन्ट्र्याक्टमा कम्प्लिकेसनहरू ल्यायो र त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्ने परिस्थिति हुन्छ। त्यसले गर्दाखेरि किनभने कसरी प्रोजेक्ट गर्न पाइराखेका छैन, कन्ट्र्याक्टको के मिस्टेक छ, के इरर छ, कन्ट्र्याक्टको कारणले हो कि कन्ट्र्याक्टरभन्दा बाहिर उसको कन्ट्रोलभन्दा बाहिरको कारणले समय थप्नु पर्या हो, यो कुरा हामीले यदि राम्रोसँग नबुझिकन त्यसलाई एडहक रूपमा एक्सटेन्सन गर्ने अप्सन्स बन्यो भने, एमेन्डमेन्टको रूपमा राख्यौँ भने त्यसले कम्प्लिकेसन्सहरू लिएर आउँछ। त्यस कारणले यसलाई कमभन्दा कम रूपमा एमेन्डमेन्टमा लान जरुरी छ। अहिले बारम्बार यो एमेन्डमेन्टमा गइराखेका कुराहरूलाई मैले
यति कमेन्ट गर्न चाहे। यसलाई बहुत सोचेर कन्ट्र्याक्टले कभर गर्न नसकेका प्रोजेक्ट्सहरूका इस्युजहरूको बारेमा चाहिँ त्यसले कुरा बोल्न सक्छ। नत्र कन्ट्र्याक्टले नै बोलेका कुराहरू चाहिँ अफ गर्दाखेरि यदि हामीले कन्ट्र्याक्टलाई मर्का पर्ने छ भनेदेखि उसलाई एक्स्ट्रा कम्पन्सेसन दिनुपर्ने हुन्छ। हामीले दिनु नपर्ने ठाउँ छ भने यसै पनि प्रोजेक्टलाई लस हुन्छ। त्यस कारणले यो अप्सनलाई ख्याल गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसपछि मैले कुरा गर्न खोजेँ वर्क सेड्युलको अप्सन्समा चाहिँ हामीले प्रोजेक्टको ड्युरेसनै कसरी बनाउन खोजिरहेछौँ, प्रोजेक्टको ड्युरेसन कसरी फिक्स गर्छौँ, प्रोजेक्टको ड्युरेसन हामी कसरी फिक्स गर्छौँ, एउटा प्रोजेक्टको 2 वर्ष समय हो भनेर कसरी फिक्स गर्छौँ, हाउ वी फिक्स द ड्युरेसन, समय कसरी फिक्स गर्छौँ। त्यो समय फिक्स गर्ने अप्सन्स पनि हामी कहाँ अलिकति एडक जस्तै छ। हुन त त्यसमा धेरै एक्युरेटली एक्ज्याक्टली यही टाइम हो भन्नलाई सजिलो छैन, तर पनि प्रिन्सिपलको कुरा चाहिँ थाहा पाउनलाई जरुरी छ, कसरी समय दिइन्छ भन्ने कुरा। त्यसमा मैले एउटा सानो स्लाइड यहाँलाई देखाउन खोजेँ, कतिको क्लियरली देखिया छ। यसलाई चाहिँ मैले त्यो यसलाई मैले देखाउन खोजेँ। यसमा देखाउन खोजेको म कुराहरू यदि यहाँ क्लियर भएन भने म यहाँ रेड पोइन्टबाट चाहिँ यहाँहरूलाई म देखाउँछु यो के हो भनेर भन्ने कुराको पार्टमा। यसमा मैले के देखाउन खोजेको छु भनेदेखि यो एकपट्टिको साइडमा चाहिँ यो हाम्रो प्रोजेक्टको क्युमुलेटिभ कस्ट छ, प्रोजेक्टको क्युमुलेटिभ कस्ट छ। एकपट्टि चाहिँ प्रोजेक्टको टाइम छ। क्युमुलेटिभ कस्ट र टाइमको मैले ग्राफ गराएँ भनेदेखि प्रोजेक्टको पार्ट के हुन्छ भने हाम्रो प्रोजेक्टको कस्टिङ चाहिँ यसरी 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 घट्दै जान्छ एउटा टाइम फ्रेममा हेऱ्यो भनेदेखि। र एउटा समयमा हामी पुग्दाखेरि प्रोजेक्टको सबभन्दा एउटा टाइम जुन फिक्स गर्छौँ त्यो टाइममा प्रोजेक्टको एस्टिमेटेड कस्ट चाहिँ सबभन्दा मिनिमम हुन जान्छ। यसमा चाहिँ कस्ट एस्टिमेट अफ अ नर्मल ड्युरेसन प्रोजेक्टको हामीले हेऱ्यो भने मानौ यो 10 करोडको प्रोजेक्ट छ भने यो 10 करोड चाहिँ सबभन्दा मिनिमम कस्टमा काम गर्न सकिने टिमको कुरा हो। त्यसले गर्दा हामीले प्रोजेक्ट फिक्स गर्दाखेरि, किनभने त्योभन्दा कम समय गऱ्यो भने पनि प्रोजेक्ट सिद्ध्याउन सकिन्छ, तर त्यसमा पैसा बढी लाग्छ। त्योभन्दा अझ चाँडै सिद्ध्याउनु भने अझ बढी पैसा लाग्छ। त्योभन्दा अझ माथि गयो अझ एउटा समयसम्म टाइम घटाउन सकिन्छ पैसा बढाउँदै गयो भने। तर एउटा समयपछि यस्तो हुन्छ हामी जतिसुकै पैसा जोडे पनि प्रोजेक्टको टाइमिङ चाहिँ घटाउन सक्दैनौँ। त्यो चाहिँ त्यस्तो पोइन्ट हुन्छ जहाँभन्दा कम समय गर्न सकिँदैन। त्यस कारणले प्रोजेक्टको चाहिँ समय हामीले कति चाँडै त्यो प्रोजेक्ट गर्न खोजिरहेछौँ त्यो अनुसार कस्ट फरक पर्छ। त्यस कारणले हाम्रो इस्टिमेटमा हामीले कुरा गर्दा चाहिँ मोस्ट इकोनोमिकल टाइममा सिद्ध्याउनको लागि कति इस्टिमेट गरेँ भन्ने हिसाबले हामीले कुरा गरेका हुन्छौँ। त्यसमा हामीले इस्टिमेट गर्दाखेरि एक्स्ट्रा टाइम लिने कुराहरू, एक्स्ट्रा टाइम लिने कुरा म यहाँलाई के भन्न चाहेँ भने एक्स्ट्रा टाइम भने मतलब ओभर टाइम दिएर एक्स्ट्रा रिसोर्सेस मोबिलाइज गरेर एक्स्ट्रा टाइममा इभन एडभर्स कन्डिसनमा पनि काम गर्न लगाएर प्रोजेक्ट चाँडै सिद्ध्याउन सकिन्छ। तर त्यसको लागि के हुन्छ, प्रोजेक्टलाई कस्ट चाहिँ बढी लाग्छ। कस्ट चाहिँ हामीले हेऱ्यौँ भने कस्ट चाहिँ बढी लाग्छ। जस्तै यो पोइन्टमा हामीले यो 10 करोडमा सिद्ध्याउन खोजेको छ भने यहाँ 11 हुनसक्छ, यहाँ सिद्ध्याउन खोजे 12, 14 हुनसक्छ, यहाँ पुग्दा पुग्दै 15 हुन्छ, 16, 17 हुनसक्छ। एउटा टाइम पछि चाहिँ जति पैसा थपे पनि त्यो प्रोजेक्टको टाइम चाहिँ घटाउन सकिँदैन। त्यस्तो खालको एस्पेक्ट हुन्छ। र मैले यहाँबाट यहाँलाई के देखाउन खोजेँ भन्दाखेरि यो ग्राफबाट के देखाउन खोजेँ भन्दाखेरि एउटा सर्टेन टाइम फ्रेम हुन्छ जुन टाइम फ्रेममा हामीले प्रोजेक्टको ड्युरेसन फिक्स गरेका हुन्छौँ। त्यस कारणले प्रोजेक्टको ड्युरेसन फिक्स गर्दाखेरि कन्ट्रीमा एभाइलेबल टिमहरूको आधारमा, कन्ट्रीमा एभाइलेबल रिसोर्सेसहरूको आधारमा, कन्ट्रीमा एभाइलेबल ग्रुपिङहरूको आधारमा, कन्ट्र्याक्टको क्यापेबिलिटीको आधारमा र जेनरली गरिरहेको ट्रेन्डको आधारमा चाहिँ हामी प्रोजेक्टको समय फिक्स गर्छौँ। त्यो समय फिक्स गरेको समय चाहिँ सबभन्दा इकोनोमिकल समय हो। त्योभन्दा बढी समय लाग्यो भने पनि एक्सटेन्सन कस्ट एक्स्ट्रा हुनसक्छ। यहाँले यो ग्राफमा हेर्नुभयो भने यु क्यान फाइन्ड इट आउट। योभन्दा पछाडिको समयमा प्रोजेक्टको कस्ट बढिराखेको छ, योभन्दा चाँडै गर्न खोजे पनि प्रोजेक्टको कस्ट बढ्छ। त्यस कारणले यो हिसाबबाट हामीले प्रोजेक्टको ड्युरेसन फिक्स गरेका हुन्छौँ। यो कुरालाई यहाँले ख्याल गर्नुभयो भने अब एक्सटेन्सनको रोल के हो भन्ने कुरा बुझ्नु पर्यो। तपाईँले एक्सटेन्सन अन्नेसेसरी हामीले यसलाई चाँडै गर्न खोज्यो भने पनि कन्ट्र्याक्टलाई एक्स्ट्रा पैसा पर्ने कुरा आउँछ। अन्नेसेसरी यसलाई ढिलो गराएँ भने पनि यसमा के हुन्छ, कन्ट्र्याक्टलाई पैसा बढ्न सक्छ भन्ने कुरा चाहिँ यो ग्राफले, जेनरल प्रिन्सिपलको ग्राफले चाहिँ देखाउँछ। प्रिन्सिपल अफ फिक्सिङ प्रोजेक्ट ड्युरेसन। यसपछि म यो आइडिया ओके भइसकेपछि म अब एक्सटेन्सन अफ टाइममा जान्छु। एक्सटेन्सनको टाइममा मैले यहाँसँग कुरा गर्दाखेरि जस्तै अब यो इन्टेन्डेड टाइममा चाहिँ हामीले सकेनौँ भनेदेखि सर्टेन चाहिँ डिलेजहरू हुन्छ। त्यो डिले चाहिँ यदि कन्ट्र्याक्टको कारणले छैन, कन्ट्र्याक्टको कारणले त्यो डिले भइरहेको छैन भने त्यस्तोमा चाहिँ युओटी हुन्छ। डिलेजलाई
कम्पन्सेट गर्ने अप्सनमा डिले चाहिँ एक्स्ट्रा पेनलाइज नगरिकन एक्स्ट्रा डिले ड्यामेज नलिकन गर्ने अप्सनलाई हामी वी कल इट एक्सटेन्सन अफ टाइम। ईओटी चाहिँ मेनली दुईटा एस्पेक्टमा ग्रान्ट गरिन्छ। एउटा चाहिँ भेरिएसन अर्डर इस्यु गरे, कामको क्वान्टिटी नै थप्यो भने पनि कन्ट्र्याक्टलाई बढी समय चाहिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो कामै थपिसकेपछि। अथवा अरू विभिन्न कम्पन्सेसन इभेन्टहरू भयो भने पनि, कम्पन्सेसन इभेन्ट भने मतलब यसमा धेरै किसिमका कम्पन्सेसन इभेन्टहरू हुन्छन्। जस्तै हामीले साइट पोजिसनै दिएनौँ हैन, त्यस्तै हामीले चाहिँ इम्प्लोयरले सेड्युल चेन्ज गर्नको लागि चाहिँ हामीले नै रिक्वेस्ट गरेँ हैन, जस्तै ड्रइङ र स्पेसिफिकेसन अरू इन्स्ट्रक्सनहरू दिनलाई ढिलो गरेँ। त्यस्तै चाहिँ अरू हामीले चाहिँ विभिन्न टेस्टहरू अननेसेसरी टेस्टहरू गर्न लगाएर फर्दर भेरिफाई हुन खोजेँ, त्यसमा टाइम गयो भनेदेखि। त्यस्तै सब कन्ट्र्याक्टिङ दिनुपर्ने थियो तर हामीले एप्रुभ गर्न धेरै डिले गरेँ भने। त्यस्तै अनफोर्सिन साइट कन्डिसन ग्राउन्ड कन्डिसन्सहरू आयो भनेदेखि। त्यस्तै हामीले चाहिँ अरू कन्ट्र्याक्टरहरूको कारणले डिले गर्न लगायौँ भने हैन, पेमेन्टमै डिले गरेँ अथवा चाहिँ मोबिलाइजेसन एडभान्स दिने डिले गरेँ। यस्ता कम्पेन्सेसन इभेन्ट्सहरू अथवा नेचुरल क्यालामिटिजहरूको इस्युजहरू पनि हुनसक्छ, यसमा फोर्स मेजरका इस्युजहरू पनि हुनसक्छ। यस्ता इस्युजहरू आयो भनेदेखि हामीले के गर्नु पर्यो भने समय एक्सटेन्ड गर्नु पर्यो। समय एक्सटेन्डमा हामीले डिलेजहरूलाई अलिकति बुझ्न जरुरी छ। दुई किसिमका डिलेजहरू हुन्छन् बेसिकल्ली। एउटा चाहिँ एक्सक्युजेबल डिलेज हुन्छ, एउटा नन एक्सक्युजेबल डिलेज। एक्सक्युजेबल डिलेज भने चाहिँ त्यस्तो डिलेज जुन चाहिँ कन्ट्र्याक्टरको कारणले होइन कि कन्ट्र्याक्टरको कामभन्दा बाहिरको कारणले, कन्ट्र्याक्टरको परिस्थितिभन्दा बाहिरको कारणले यदि डिलेजहरू भयो भने त्यसलाई एक्सक्युज गर्नुपर्ने हुन्छ। त्यस्तो एक्सक्युज गरेका डिलेजहरूमा चाहिँ युजली हामीले के गर्छौँ, समय थप्छौँ। त्यो समय थप्ने अप्सनमा हामीले हेऱ्यौँ भने अब यसमा डिलेज हुन सक्ने चान्सेसहरू चाहिँ मैले एक्सक्युजेबल मात्रै भनिनँ, अरू पनि डिलेजहरूको एस्पेक्टमा कुरा गरेँ भने डिले कज बाई इन्जिनियरमा के हुनसक्छ भनेर मैले एक दुईवटा इक्जाम्पल मात्रै यहाँलाई दिन खोजेँ। त्यसमा डिफेक्टिभ प्लान ड्राइङ्स एन्ड स्पेसिफिकेसन, ड्राइङ डिजाइनहरू डिफेक्टिभ हो भने त्यस कारणले डिले हुन्छ। फेलर टु प्रोभाइड ड्राइङ्स अन सेड्युल, अब टाइममा हामीले ड्राइङ दिएनौँ भने पनि डिले हुनसक्छ। डिले इन रिभ्यू एन्ड एप्रुभल अफ सफ्ट ड्राइङ, कन्ट्र्याक्टरले सफ्ट ड्राइङ प्रोभाइड गरेको छ तर हामीले त्यसलाई एप्रुभल गर्न भनेको भन्दा धेरै समय लिए भने पनि त्यसले पनि डिले हुनसक्छ। डिले इन चेन्ज अर्डर्स, भिओ अर्डरहरूमा पनि डिले गऱ्यो भने, र स्टप वर्क अर्डर सस्पेन्सन, कामै रोक भन्यो भने पनि यस्ता कारणले पनि इन्जिनियरको कारणबाट डिले हुने चान्सेसहरू छन्। त्यसमध्ये मैले एक्ज्याक्टली छुट्याइनँ यो कुन चाहिँ एक्सक्युजेबल हो भनेर, त्यसमध्ये यहाँले छुट्याउनु पर्ने हुन्छ। यहाँ ओनरको कारणले पनि अथवा इम्प्लोयरको कारणले पनि डिले हुने चान्सेस छ। त्यसमा फेलर टु प्रोभाइड प्रोजेक्ट साइटै दिन सकेन, लेट नोटिस टु प्रोसिड लेट दिएँ, फेलर टु प्रोभाइड प्रोपर फाइनेन्सिङ, लेट पेमेन्टहरू ढिलो गरेँ, फेलर टु प्रोभाइड ओनर फर्निस मेटेरियल, आफूले दिनुपर्ने मेटेरियल समयमा दिएनौँ, इन्टरफेयरिङ विथ अब्स्ट्रक्सन अफ वर्क, कामलाई हामीले रोक्न लगाएँ भनेदेखि हुन्छ। अरू कारणले, त्यो दुईटाभन्दा बाहिरका कारणले हुने डिलेहरू चाहिँ एक्ट्स अफ गड, इपिडेमिक्स, अनयुजुअल वेदर कन्डिसन, स्ट्राइक्स, यस्ता चिजहरू आउन सक्छन्। यो चाहिँ बेसिकली डिले किन हुन्छ भनेर मैले यहाँलाई बेसिकली एक दुईवटा इक्जाम्पल दिएँ। यही डिलेको आस्पेक्टमा यो ग्राफमा मैले यहाँलाई के एक्सप्लेन गर्न खोजेँ भन्दाखेरि चाहिँ, जस्तै यो सुरुको प्रोग्राममा चाहिँ यसमा हाम्रो प्रोग्राम चाहिँ यो एक्टिभिटी ए, बी र सी छ। ए को चाहिँ बेसिकली 4 विक छ, अर्कोको 3 विक र 5 विक छ, यही अनुसार यहाँ राखिया छ। यो चाहिँ हाम्रो प्लान भयो। डिले के भयो भने अट्रिब्युटेड टु द कन्ट्र्याक्टर, कन्ट्र्याक्टरको कारणले डिले भयो। डिले चाहिँ कसको कारणले भयो? बिकज अफ द कन्ट्र्याक्टर। कहाँनिर डिले हो भन्दा एक्टिभिटी सीमा 5 हप्तामा हुनुपर्ने यहाँनिर 2 हप्ताको डिले भयो भनेदेखि प्रोजेक्टको ड्युरेसन चाहिँ 2 हप्ता, सिद्धिनु पर्ने टाइमबाट 2 हप्ता पर सर्यो भनेदेखि हामीले के गर्छौँ भने यस्तो केसमा के गर्छौँ, लिक्विडेटेड ड्यामेज कन्ट्र्याक्टरले पर डे 0.05% लिक्विडेड ड्यामेज तिर्नुपर्ने हुन्छ। त्यो तिर्न लगाएर हामी 2 हप्ता एक्स्ट्रा टाइम लिएर काम गर्छौँ। म लिक्विडेड ड्यामेज के हो पनि यहाँलाई एक्सप्लेन गरौँला। र त्यसपछि थर्डमा चाहिँ यो तेस्रो सिनारियोजमा चाहिँ के देखाउन खोजिएको छ भने यसमा डिले त भएको छ तर त्यो डिले चाहिँ कन्ट्र्याक्टको कारणले होइन, कसको कारणले? इम्प्लोयरको कारणले। मानव साइट दिन सकेन, ड्राइङ दिन सकेन भनेदेखि त्यसको कारणले भयो भने यो टाइम चाहिँ के हुन्छ, यसलाई चाहिँ यो टाइममा सिद्धिन सकेन, यसमा पनि 2 हप्ता सर्यो। यो 2 हप्ता सरेकोलाई हामी के गर्छौँ, we give extension of time, EOT, हामी एक्सटेन्सन अफ टाइम दिन्छौँ। अब क्लियर भयो होला यहाँलाई एक्सटेन्सन अफ टाइम हामीले कहाँनिर दिन्छौँ भन्ने एस्पेक्टमा। र यसैमा अर्को मैले के देखाउन खोजेँ भने अलिकति यो डिले एनालिसिसमा क्रिटिकल पाथको धेरै भ्यालु हुन्छ। क्रिटिकल पाथ हेर्नुभयो भने यसमा हामीले क्रिटिकल पाथ, यो सबै एक्टिभिटी चाहिँ क्रिटिकल पाथमा छ, यो एक्टिभिटी चाहिँ क्रिटिकल पाथमा छैन, डी र ई एफ चाहिँ क्रिटिकल पाथमा छैन। तर ई भन्ने एक्टिभिटीमा
एक दिन एक्स्ट्रा लाग्यो भनेदेखि चाहिँ यसको यहाँनिर फ्लोट 2 दिनको फ्लोट पहिले भएको कारणले गर्दाखेरि यसमा टाइम एक्सटेन्सनहरू दिइँदैन। फ्लोटहरूमा भएकोमा यसमा हामीले टाइम एक्सटेन्सन दिनु पर्दैन, किनभने यो फ्लोटभित्र पर्या भएर यही टाइमभित्र सकिने अप्सन एक हप्ता ढिलो भए पनि सकिने भएको कारणले गर्दाखेरि यसमा चाहिँ ईओटी दिनु पर्दैन। त्यस कारणले एक्सटेन्सन अफ टाइम एनालिसिस गर्दाखेरि यहाँले क्रिटिकल पाथ र फ्लोटको कुराहरू युज गर्नुपर्छ र फ्लोट यदि छ भनेदेखि त्यस्तो फ्लोटको पिरियडमा परेको इफेक्टहरूलाई चाहिँ एक्सटेन्सन टाइम नदिन पनि सकिन्छ। अब म अलिकति यसैलाई एक्सप्लेन गर्नको लागि डिले ड्यामेजको कुरामा लागेँ। डिले ड्यामेज भने चाहिँ के हो भने हामीले यदि हाम्रो प्रोजेक्ट समयमा सम्पन्न भएको परिस्थिति भएन भनेदेखि समयमा सम्पन्न नभएको अवस्थामा हामीलाई कति लस हुन्छ पर डे, त्यो ओनरलाई हुने लसलाई चाहिँ के भनिन्छ, लिक्विडेटेड ड्यामेज भनेर भनिन्छ। हामी कहाँ चाहिँ लिक्विडेटेड ड्यामेज भनेपछि हामीले के राखेका छौँ भने 0.05% पर डे अफ कन्ट्र्याक्ट अमाउन्ट भनेर राखेका छौँ। अब त्यो चाहिँ जेनरलाइज गर्नको लागि राखिया हो, तर यसको एक्चुअल अन्डरस्ट्यान्डिङ चाहिँ के हो भने इम्प्लोयरलाई एक दिन डिले हुँदा कति लस हुन्छ त्यो लस चाहिँ हामीले त्यहाँ लेख्ने हो। त्यसकारण यसलाई पेनाल्टी भनिँदैन, ड्यामेज भनिन्छ। लिक्विडेटेड ड्यामेजलाई लिक्विडिफाई गर्नु पर्यो, ड्यामेज चाहिँ तिर्दिनु पर्यो भन्ने वर्डिङ युज गरेर हामीले लिक्विडेटेड ड्यामेज भनिन्छ। कहिलेकाहीँ डिले ड्यामेज पनि भनेर भनिन्छ। त्यो डिले ड्यामेज भनेको इस्युज पनि बेसिकली त्यही हो कि त्यो डिले ड्यामेजको अप्सन चाहिँ यदि काम चाहिँ ढिलो भयो भनेदेखि इम्प्लोयरलाई हुने लस चाहिँ पे गर्नुपर्छ। फर इक्जाम्पल हाइड्रो पावर प्रोजेक्टहरू यहाँले यदि हेर्नुभयो भने हाइड्रो पावरको एक दिनको लस चाहिँ त्यो 0.05 भन्दा धेरै बढी हुन्छ, किन हाइड्रो पावरबाट धेरै प्रफिट आउन सक्ने चान्सेस हुन्छ। त्यहाँ धेरै हुनुपर्ने हो, तर हामीले चाहिँ हाम्रो कन्ट्र्याक्ट सजिलो बनाउनको लागि जेनरलाइज फर्ममा राखेका छौँ। त्यस कारणले अब्जेक्टिभ चाहिँ के हो भने डिले ड्यामेज भनेको इम्प्लोयरलाई एक दिन लस हुने कुरा, यदि कन्ट्र्याक्टको डिलेको कारणले गर्दा त्यो डिले हुन्छ भने द्याट लस हैज टु बी कम्पन्सेटेड, त्यो चाहिँ पे गरिदिनुपर्छ भन्ने मान्यतामा डिले ड्यामेज राखेको छ। त्यस कारणले कन्ट्र्याक्टमा धेरै राम्रो ईओटीका अप्सन्सहरू राखिदिएका छन्। यदि ईओटी कन्ट्र्याक्टको कारणले चाहिँ ढिलो भइराखेको छ भने द इम्प्लोयर विल बी कम्पन्सेटेड द्याट कस्ट भन्ने कन्टेक्स्ट राखिदिएको छ। त्यही कुरा मैले अलिकति यहाँलाई देखाउन खोजेँ। युजली यो पेनाल्टी होइन, 0.05% यसको चाहिँ जेनरल रेट छ। यो चाहिँ विच द इम्प्लोयर हैज टु इन्क्योर, इम्प्लोयरलाई पर्ने खर्च हो वास्तवमा, जुन चाहिँ कन्ट्र्याक्टले यदि उसको फल्ट छ भने पे गर्नुपर्छ। र एउटा कुरा यसमा आउँछ बोनसको कुरा। हामीले कुरा गऱ्यौँ भने बोनस चाहिँ कहिलेकाहीँ हामी नदिन पनि सक्छौँ, दिन पनि सक्छौँ। युजुअल केसमा जसरी हाइड्रो पावर जस्तो केसमा बोनस दिनु एडभाइजेबल छ, किनभने हामीलाई फाइदा हुन्छ भने चाँडै सिद्धियो भने फाइदा हुन्छ। त्यस कारण त्यसको पार्ट अफ द मनी कन्ट्र्याक्टलाई दिन जरुरी छ। तर जस्तै कुनै स्कुल जस्तो प्रोग्राम छ हाम्रो, फर इक्जाम्पल स्कुल चाहिँ हाम्रो सेप्टेम्बर 10 तारिकबाट स्टार्ट हुन्छ भनेदेखि हामीलाई त्यो बिल्डिङ चाहिँ जुलाईमा दियो भनेदेखि पनि केही काम लाग्दैन। त्यस्तो कन्टेक्स्टमा हामीले बोनस दिने अप्सन्सहरू बन्दैन। त्यस कारणले बोनस नदिन नै सकिन्छ कुनै केसमा, तर यदि आफूलाई पनि फाइदा हुन्छ भनेदेखि चाहिँ बोनस दिन जरुरी छ। कुनै केस यस्तो हुन्छ कि इम्प्लोयरलाई घाटा मात्रै हुन्छ, फाइदा हुँदैन। तर कुनै यस्तो हुन्छ कि इम्प्लोयरलाई फाइदा पनि हुन्छ, त्यो प्रोजेक्ट समयभन्दा अगाडि सकियो भने त्यस्तोमा बोनस दिनुपर्ने हुन्छ। 0.10% भन्दा म्याक्सिमम लिक्विडेटेड ड्यामेज लिन पाइँदैन। इन्ट्रिम लिक्विडेटेड ड्यामेज पनि एप्लाई गर्न सकिन्छ, किनभने हामीले साँच्चीकै कन्ट्र्याक्टलाई टाइममा लाने हो भने यस्तो प्रोभिजन्सहरू पनि कन्ट्र्याक्टमा इन्जेक्ट गर्न सकिन्छ कि डिले ड्यामेज चाहिँ इन्टरिम गर्ने, यो टार्गेट बराबरको काम समयमा सिद्धिएन भने पनि फेरि हामीले त्यहाँबाट नै डिले ड्यामेजहरू लगाउन थाल्छौँ र यदि उहाँले त्यो टाइम चाहिँ रिकभर गर्नु भने त्यो फेरि फिर्ता दिन सक्छौँ। त्यस्तो आस्पेक्टमा पहिले नै मलाई लस हुने कुरा चाहिँ क्लियर भयो भन्ने कुरा देखियो भने पहिले नै डिले ड्यामेजहरू लिन सकिन्छ। त्यस्तो इन्ट्रिम डिले ड्यामेज भनिन्छ। ईओटी इज फाउन्ड ग्रान्टेड इन मोस्ट अफ द केसेस इन एडहक बेसिस। एडहक बेसिस भन्न खोजेको चाहिँ हामीले वास्तवमा ईओटीमा धेरै जति ध्यान दिनुपर्ने त्यति ध्यान दिएको छैनौँ। त्यही नदिएको कारणले प्रोजेक्टहरू धेरै डिले भए, समयहरू अन्नेसरी रूपमा थपिन थाले। अन्नेसरी थपेपछि कन्ट्रीलाई धेरै डिफिकल्ट पनि भयो, धेरै लसहरू पनि फिल गऱ्यौँ र समयमा सम्पन्न हुने चाहिँ सम्भावनाहरू पनि घट्दै गए। समयमा सम्पन्न नहुँदाखेरि पनि केही फरक नपर्ने जस्तो स्थिति भएपछि देन हाम्रा प्रोजेक्ट प्रोक्युरमेन्ट रेगुलेसनहरूमा पनि यस्तो कुराहरू आउन थाले कि समय कन्ट्रोल गर्ने कुराहरू आउन थाले, विच इज नट गुड। र हामीले त्यस कारणले यो अप्सन्सलाई चाहिँ वर्कआउट गर्नुपर्छ। अहिले त बेसिकली के भन्छ नि, एलडी लगायो भनेदेखि कन्ट्र्याक्टको मिसफर्च्युन हो कि मेरो दुर्भाग्य भयो भन्ने किसिमको कुरा बुझिन्छ, विच इज नट। समयमा काम नगर्यो भने कन्ट्र्याक्ट साइन गर्ने बेलामा पहिलो दिनै यो कुरा थाहा पाउनु पर्यो कि मैले समयमा काम सम्पन्न गरिनँ भने आई हेभ टु पे डिले ड्यामेज। आई हेभ साइन द कन्ट्र्याक्ट
भन्ने कुरा चाहिँ उहाँले बुझ्नु पर्यो र त्यही स्पिरिटमा काम गर्नु पर्यो भन्ने कुरा चाहिँ बुझ्यौँ भने राम्रो हुन्छ। त्यही नबुझेको कारणले अन्नेसरी कम्प्लिकेसनहरू आइराखेको छ। किनभने प्रोजेक्ट समयमा हामीले कन्ट्र्याक्टलाई राइटली मोनिटर गर्न सकेनौँ, राइटली एडमिनिस्टर गर्न सकेनौँ। त्यस कारणले गर्दाखेरि सबै कुरा चाहिँ लगेर कानुनमा जोडिदिन खोजेका छौँ, विच इज नट भेरी फेभरेबल। म युटीको अरू इस्युजहरूमा मेजर इस्युजहरूमा जान्छु। मेजर इस्युजहरूमा जाँदाखेरि मैले कुरा गर्न खोजेको कुरा चाहिँ युटी चाहिँ बेसिकल्ली अहिले कम्पेरिटिभ टु कस्ट भेरिएसन र क्वालिटीमा भेरिएसन गर्ने भन्दा युटी गर्न सजिलो मान्यतामा हामी बसिरहेका छौँ। यस्तो केस हुन जरुरी छैन। समय पनि त्यत्तिकै इम्पोर्टेन्ट हो। प्रोजेक्टको तीनटै इस्युजमा क्वालिटी, कस्ट, टाइममा तीनटै इस्यु त्यत्तिकै इम्पोर्टेन्ट हो। क्वालिटी, कस्ट, टाइम अल। त्यस कारणले टाइमलाई पनि त्यतिकै ख्याल गर्नु पर्यो। टाइम चाहिँ डिले गर्यो भने धेरै लस हुन सक्छ भन्ने कुरा चाहिँ क्लियरली बुझ्नु पर्यो। फर्स्ट डेदेखि नै टाइम स्टिल गर्ने एलिमेन्ट्सहरू, टाइम चाहिँ खेर जाने स्थितिहरूबाट हामीले आफूलाई बचाउनु पर्यो र त्यो अनुसारको प्रोजेक्ट प्लानिङ गरेर म्यानेज गर्नु पर्यो। युटी इन मेनी केसेस इज डिसाइडेड कन्सिडरिङ टाइम रिक्वायर्ड फर द कम्प्लिसन अफ प्रोजेक्ट, विच इज रङ। मैले भन्न खोजेको के हो भन्दाखेरि मैले कति ठाउँमा चाहिँ देखाएको छु प्रोजेक्टहरूमा समय एक्सटेन्सन गर्नेको चिठी हेर्दाखेरि, चिठी पढ्दा के लेखिरहेको हुन्छ भने प्रोजेक्टमा चाहिँ 6 महिना अब यो काम सम्पन्न गर्न लाग्ने भएको हुनाले 6 महिना समय थप गरिएको छ भनेर लेखेको हुन्छ, विच इज टोटली रङ। युटीको कन्सेप्टै होइन, एक्सटेन्सन अफ टाइमको त्यो कन्सेप्ट होइन। एक्सटेन्सन अफ टाइम भने के हो, कति समय उहाँलाई लाग्छ भनेर समय थप्या होइन नि। प्रोजेक्ट त 2 वर्षमा सिद्ध्याउने भएपछि 2 वर्षमा सिद्ध्याउनु पर्यो। तर त्यो 2 वर्षको पिरियडमा 2 महिना काम गर्न पाइएन विभिन्न कारणले भने समय थप्ने के हो, त्यो 2 महिनाको समय थप्ने। उहाँलाई कति टाइम लाग्छ भनेर होइन, उहाँले सिद्ध्याउन 1 महिना बाँकी भए पनि समय त 2 महिनै थप्ने हो नि। उहाँलाई 1 महिना लाग्छ भने 1 महिना थप्ने होइन, समय त उहाँलाई 2 महिना काम गर्नु पाउनु भएन। त्यस कारणले उहाँको 2 महिना समय थप्नुपर्छ भनेर रिकमेन्ड हुनुपर्ने हो। त्यही अनुसार नै हामीले समयको रिकमेन्डेसन गर्नुपर्ने। हामीले के गरिराखेका छौँ, धेरै केसहरूमा, सबैमा नहोला तर धेरै केसमा के देखाएको छौँ भने कन्ट्र्याक्टलाई अब कुरा गरेर कति लाग्छ तपाईँलाई काम सिद्ध्याउनलाई, 1 महिना, 2 महिना, 3 महिना, ल 3 महिना समय थप्दा यतिमा सिद्ध्याउनु पर्यो भन्ने अप्सनबाट समय थप भइराखेको छ, विच इज अ रङ प्र्याक्टिस। कन्ट्र्याक्टले रियल्ली कति कुन बेलामा काम गर्न पाउनु भएन, के समस्या आयो, त्यो समस्या चाहिँ उहाँलाई कम्पन्सेट गर्नुपर्छ र उहाँले आफ्नो समय 2 वर्षको समय, यदि 2 वर्षको कन्ट्र्याक्ट छ भने 2 वर्षको समय प्रयोग गरेर आफ्नो काम सिद्ध्याउने व्यवस्था गर्नुपर्छ। त्यो हिसाबले काम हुनुपर्छ भन्ने कुरा मैले यो दोस्रो पोइन्टमा देखाउन खोजेँ। त्यस्तै मैले अर्को के भन्न खोजेँ भने हामीले अहिले युटी गर्दाखेरि एउटा अप्सन्सहरू के देखिराखेका छौँ भने थप आर्थिक भार, थप आर्थिक दायित्व अथवा थप आर्थिक भार नपर्ने गरी 6 महिनाको समय थप गरिएको छ भनेर भन्या हुन्छ भने यस्तो किसिमको अप्सनले पनि धेरै कम्प्लिकेसनहरू ल्याइराखेका छ। पहिलो कुरा के हुन्छ भने थप आर्थिक भार भनेको के हो, सबैले आफ्नो मनले बुझ्ने कुरा भयो नि। थप आर्थिक भार भनेको के बुझ्नु पर्यो। थप आर्थिक भार भनेको वर्डले यो कुरा बुझाउँछ भनेर भन्नु पर्यो। थप आर्थिक भार भने त एउटा प्रोजेक्ट, एउटा पुल 2 वर्षमा सिद्ध्या छैन भने 2 वर्ष 1 दिन लाग्यो भने 1 दिनको आर्थिक भार त परिसक्यो। किन 1 दिनभरि गाडी त्यहाँ जान पाउने भएन, त्यो पुल क्रस गर्न पाउने भएन, त्यसले हुने इकोनोमिक लसहरू कति हुन्छ, त्यो लस त यसै पनि छँदैछ हैन। एउटा हाइड्रो पावर 1 दिन एक्स्ट्रा समय लाग्यो भने त्यसले प्रोडक्सन गर्ने कति कस्ट लस हुन्छ। के हो थप आर्थिक भार भने के हो भन्ने एस्पेक्टलाई हामीले बुझौँ। यसलाई बुझ्दाखेरि जस्तै फर इक्जाम्पल कन्सल्टेन्ट राखेका छौँ, अब त्यो कन्सल्टेन्टले एक्स्ट्रा पैसा पाउने कि नपाउने एक्सटेन्सन भएको टाइममा थप आर्थिक भार हो कि होइन। त्यो हामीले अहिले युजली लिँदाखेरि चाहिँ के देखिरहेको छ भने प्राइस एडजस्टमेन्टको फ्याक्टर चाहिँ नदिने, प्राइस एडजस्टमेन्टको पार्ट चाहिँ एउटा ठाउँमा फ्रिज गरेर त्योभन्दा अगाडि नदिने भन्ने कुरालाई चाहिँ युजली राखेको देखिन्छ। तर ओभरअल हेर्दाखेरि चाहिँ यसको एकदम डेफिनेसन चाहिँ धेरै भेग छ। भेग हुँदाको एस्पेक्टमा गऱ्यो भने जस्तै म नै सरकारी अफिसको प्रोजेक्ट म्यानेजर छु भने त्यही प्रोजेक्टमा म 6 महिना एक्स्ट्रा काम गर्छु भने सरकारलाई त्यो थप आर्थिक भार पऱ्यो कि परेन। थप आर्थिक दायित्व भने मतलब एकदमै ओपन ल्याङ्ग्वेजमा लेखिया छ। त्यसकारणले अडिटिङ सिस्टममा आएर त्यो कमेन्ट हुन सक्ने चान्सेस छ। थप आर्थिक भार भने त यो पनि त थप हो नि भनेर आइडेन्टिफाई गर्दै जान सक्ने चान्स छ। त्यसकारणले यस्तो इस्युज भन्दा एक्ज्याक्टली थप आर्थिक भार भनेको के चाहिँ नपाउने हो भनेर एग्री गरेर अगाडि जानुपर्ने जरुरी छ। युजली मैले त यस्तोसम्म देखाएको छु कि यो इभन सरकारले निकालेको नोटिसहरूमा नै पनि यस्तो देखिया छ कि थप आर्थिक भार नपर्ने कुरा
कन्ट्र्याक्टरसँग सहमति गरी यति समय चैत्र मसान्तसम्म समय थप्न सकिनेछ भन्ने जस्ता इस्युजहरू लेखेका छन्, विच इज भेरी अनक्लियर। त्यस्ता कुराहरूलाई क्लियर गर्न एकदम जरुरी छ। यसले अन्नेसरी कम्प्लिकेसनहरू ल्याउन सक्ने चान्सेस म देख्छु। त्यस कारणले यो पार्टमा हामीले धेरै नै सोच्नुपर्ने जरुरी छ। थप आर्थिक भार भने के हो, त्यो भनेर समय थप्नु पर्छ कि पर्दैन, समय थप्नु हुन्छ कि हुँदैन भन्ने कुरा, थप आर्थिक भार नहुने बित्तिकै त्यो एउटा प्राइस एस्केलेसन नदिने बित्तिकै समय थप्न हुन्छ भन्ने मान्यता चाहिँ गलत मान्यता हो। हामीले समयमा एउटा प्रोजेक्ट सिद्ध्याउँछौँ भनेपछि हाम्रा सारा प्लानिङ इस्युजहरू छन्, हाम्रा सारा चाहिँ कन्ट्रोलिङ इस्युजहरू छन्, कन्ट्र्याक्टले चाहिँ सबै कुराहरू दिएछ भनेदेखि त्यसलाई इम्प्लिमेन्ट गरेर समयमा काम सम्पन्न गर्ने लाइनमा जानुपर्छ। अर्को मैले कुरा गर्न खोजेँ, ईओटी रिक्वायर्ड फर पेमेन्ट इभन इफ द कन्ट्र्याक्टर पेज डिले ड्यामेज। अब डिले अर्को एउटा के कुरा इस्यु चाहिँ आइराखेको छ भन्दाखेरि डिले ड्यामेज लगाइराखेका छौँ कन्ट्र्याक्टरलाई। डिले ड्यामेज भने मतलब हामीलाई जति दिन लस गरायो त्यसको कम्पन्सेसन पे गर्ने 0.05% पर डेले। अब त्यो टाइम चाहिँ एक्सटेन्सन गर्नुपर्ने हो कि होइन? कन्ट्र्याक्टमै लेखिराखेको छ कन्ट्र्याक्ट इज अलाउड, डिले ड्यामेज लगाएर काम गर्न अलाउ गरेको छ भने त्यसमा टाइम एक्सटेन्सन गर्ने कुराले अब अर्को कन्फ्युजनहरू क्रिएट गरिराखेको छ। के कन्फ्युजन क्रिएट गरिरहेको छ भने एक्सटेन्सन अफ टाइम भनेको चाहिँ विशुद्ध कन्ट्र्याक्चुअल भाषामा यहाँले डेफिनेसन्सहरूमा गएर हेऱ्यौँ भनेदेखि कन्ट्र्याक्टरको मिस्टेक नभएको कारणले प्रोजेक्टको समय थप गर्नु पर्यो भने त्यसलाई हामी के भन्छौँ? एक्सटेन्सन अफ टाइम भनेर भन्छौँ। त्यस्तोलाई एक्सटेन्सन अफ टाइम भन्छौँ। तर कन्ट्र्याक्टको मिस्टेक भयो, कन्ट्र्याक्टले पेनालाइज भएको 0.05% पर डेको दरले पैसा तिरिराखेको छ, त्यो कुरा कन्ट्र्याक्टमै हामीले लेखिराखेका छौँ। तपाईँले आफ्नो फल्टको कारणले डिले गर्नुभयो भने तपाईँलाई 0.05% को दरले डिले ड्यामेज तिराएर हामी 200 दिनसम्म काम गर्न सक्छौँ भनेर लेखिराखेका छौँ भने अब त्यहाँ एक्सटेन्सन किन चाहियो? ईओटी किन चाहियो भन्दाखेरि अन्नेसरी यो कम्प्लिकेसन बनाउँदाखेरि हाम्रो एमेन्डमेन्टमा आउनुपर्ने कुरा चाहिँ के थियो भने डिले ड्यामेज तिरेको हकमा चाहिँ डिले ड्यामेजको टाइम भ्याइन्जेलसम्म चाहिँ एक्सटेन्सन गर्नु पर्दैन, लास्ट एक्सटेन्सनमा डिले ड्यामेजको समय थप गर्न सकिनेछ भन्ने कुरा राख्या भए त कन्ट्र्याक्चुअल कुरा राइट हुन्थ्यो। अब अहिले कति कुरा आइराखेको छ यो आर्बिट्रेसनमा। युजली म आर्बिट्रेसन यो डिस्प्युट बोर्डहरूमा छु। अब आर्बिट्रेसनहरूमा आउने इस्युजहरूमा म देख्छु कि मेरो एक्सटेन्सन अफ टाइम भइसकेको छ, मलाई डिले ड्यामेज कसरी लाग्छ? एक्सटेन्सन अफ टाइम भने यो हो भनेर कन्ट्र्याक्चुअली डिफाइन गर्न खोजिरहेको अवस्थाहरू छन्। र कन्ट्र्याक्टमा ईओटी भनेको चाहिँ युजुअली हामीले बुझ्ने, इफ इट इज डिफरेन्टली डिफाइन्ड, यदि त्यो छैन भने हामीले बुझ्ने कुरा चाहिँ के हुन्छ? ईओटी भनेको एक्सटेन्सन अफ टाइम भनेको कन्ट्र्याक्टरको कारणभन्दा कन्ट्रोलभन्दा बाहिरको परिस्थितिले हामीले थप गरिदिएको समय चाहिँ के हो? एक्सटेन्सन अफ टाइम हो। त्यसले गर्दा त्यो दुईवटा कुरामा कन्ट्राडिक्ट हुन जान्छ। कन्ट्राडिक्ट भएपछि त्यसले कम्प्लिकेसनहरू ल्याउँछ। यस्तो कम्प्लिकेसनहरू हटाउनुपर्छ भन्ने मलाई लाग्छ। यस्तै मैले नेक्स्ट अर्को पार्टमा कुरा गर्न खोजेँ ईओटीमा चाहिँ टाइमली कम्प्लिसन। अब के डिस्कसनको लागि इस्युजहरूमा चाहिँ टाइमली कम्प्लिसन अफ प्रोजेक्ट एन्ड ईओटी इस्यु इन अ प्रोजेक्ट आर टु बी गिभन एडिक्वेट एटेन्सन। हामीले सही एटेन्सन दिनु पर्यो, समय थप गर्ने कुरा। कन्ट्र्याक्टरलाई बेसिकली हामीले एउटा कन्ट्र्याक्ट चाहिँ यदि टाइम इसेन्सको कन्ट्र्याक्ट एकदमै समयको मूल्यवान कन्ट्र्याक्ट हो भने त्यस्तो कन्ट्र्याक्टलाई हामीले गर्नुपर्ने के छ भन्दाखेरि सुरुमै कन्ट्र्याक्ट गर्ने बेलामा यो कन्ट्र्याक्ट टाइम इसेन्सको कन्ट्र्याक्ट हो, यसमा समय थप हुँदैन, तपाईँलाई योभन्दा अर्को तरिकाले समय थप हुँदैन भन्ने कुरा क्लियर गरेर काम अगाडि बढाउनु चाहिँ एडभाइजेबल देखिन्छ। यसमा धेरै एटेन्सन दिनुपर्ने छ। हामीले अर्को कुरा के गरेका छौँ भने प्रोजेक्ट सिद्धिने बेलामा अहिले त 21 दिन अगाडि हो कि भन्ने आशा जस्तो लाग्छ मलाई, 15 दिन कि 21 दिन अगाडि प्रोजेक्ट सिद्धिने 21 दिन अगाडि समय कति चाहिन्छ भनेर माग गर्नुपर्ने छ र त्यसको चाहिँ प्रोजेक्ट सिद्धिनुभन्दा त्यो टाइम सिद्धिनुभन्दा अगाडि कति समय थप गर्ने हो, निर्क्युल गर्नुपर्ने छ भन्ने छ। युजुअली यति लामो समयसम्म टाइम एक्सटेन्सनलाई पर्खिनु पर्ने अवस्था नहुनुपर्ने हो मैले देखेँ। किनभने 5 वर्षको प्रोजेक्टमा तपाईँ सबै 5 वर्षमा कम्पाइल गरेर 5 वर्ष पुग्ने बेलामा हाम्रो प्रोजेक्ट त 7 वर्ष लाग्ने भयो भनेर भन्नु त एडभाइजेबल छैन। त्यस कारणले हामीले सर्टेन चिजहरू चाहिँ हेर्नुपर्ने के छ भने अहिले मानौँ अहिले अब पहिलो वर्षमा 5 वर्षको प्रोजेक्टमा पहिलो वर्षमा हुँदा नै पहिलो वर्षमा 1 महिना टाइम काम गर्न सकिएन भनेदेखि हामीले त्यही डिसाइड गर्नु पर्यो कि अब यो प्रोजेक्टको समय अवधि चाहिँ 5 वर्ष होइन 5 वर्ष 1 महिना हुने भयो भनेर डिसाइड गर्दै जानुपर्ने हो, ताकि हामीले हाम्रो प्रोजेक्ट कहिले कम्प्लिसन हुन्छ भन्ने कुरा पहिलेदेखि नै जानिराखेका हुन्छौँ, न कि लास्टमा गएर सबै चिज कम्पाइल गरेर समय थप्ने कुराहरू हुन्छ। त्यस कारणले समय भने मतलब देन एन्ड देयर जब
इभेन्ट भयो त्यसलाई त्यतिखेर नै एनालाइसिस गरेर त्यसलाई थप गरिदिनु एडभाइजेबल हुन्छ। जति पनि समय त्यो बेलामा समय थप गर्दाखेरि मोर ऱ्यासनल इस्युजमा मोर चाहिने इभेन्ट्सहरूलाई राइटली एनालिसिस गरेर गर्ने पार्ट हुन्छ। त्यस्तो अप्सनमा जान चाहिँ जरुरी छ। हामीले युजली हाम्रो पब्लिक प्रोक्युरमेन्ट रेगुलेसनले नै यति त्यो त दिन त वास्तवमा हामीलाई रोकेको त होइन, तर हामीले गर्न त सक्छौँ। तर 21 दिन अगाडि चाहिँ इओटीको कुराहरू लिएर आउनुपर्छ भन्ने कुरा चाहिँ ऱ्यासनल होइन। हामीले इओटी भने मतलब हाम्रो प्रोजेक्ट कहिले सिद्धिन्छ भन्ने कुरा चाहिँ एभ्री मन्थ, एभ्री इयर, एभ्री 6 मन्थमा हामीलाई थाहा पाइरहनुपर्छ। यदि त्यसको डेट चेन्ज भइरहेको छ भने वी सुड नो द डेट, कहिले सिद्धिन्छ भन्ने कुरा थाहा पाउनुपर्छ। त्यो थाहा पाउने परिस्थिति चाहिँ अबका इओटी एनालिसिस गर्ने अप्सनमा चाहिँ हामीले वर्कआउट गर्नुपर्छ, न कि एकदम इओटीलाई लास्टमा, प्रोजेक्टको लास्टमा लिएर गएर एकैचोटि थप्ने, कति थप्ने भन्ने कुरा अन्यलको परिस्थिति बनाउनु एडभाइजेबल नहोला। त्यसकारण यो कुरामा पनि हामीले ख्याल गर्नुपर्छ भन्ने लाग्छ। त्यसपछि मैले अब्जेक्टिभ, यो बेसिकली हाम्रो एनालिसिस गर्ने अप्सनमा पनि अब्जेक्टिभको इस्युजहरू आयो। अब्जेक्टिभको इस्युजको पार्टमा कुरा गर्दाखेरि मैले यहाँसँग कुरा गर्न के खोजेँ भन्दाखेरि चाहिँ सर्टेन अब्जेक्टिभको लागि एक्सटेन्सन अफ टाइम हुन्छ। के को लागि एक्सटेन्सन अफ टाइम गर्नु पर्यो भनेर हामीले हेर्नुपर्ने हुन्छ। त्यस कारणले यसलाई ऱ्यासनल बेसिसमा हेर्नको लागि हामीले नयाँ प्र्याक्टिसहरू गर्नुपर्ने छ। त्यो प्र्याक्टिस चाहिँ के हो भन्दाखेरि डिले एनालिसिसहरू गर्नु पर्यो। डिले एनालिसिस जुन समयमा, जुन ठाउँमा पनि हामीले टाइम एक्सटेन्सन गर्नु भएन, डिले एनालिसिस किन डिले भयो, डिले भएको कारण के छ, त्यो डिले कस्तो खालको डिले हो भन्ने एङ्गलबाट हेरेर हामीले त्यसलाई समाधानमा लानुपर्छ भन्ने लाग्छ। त्यसकारणले यो एनालिसिस गर्ने पार्ट, क्रिटिकल पाथमा वर्क गर्ने पार्ट चाहिँ स्टिल हामीले प्र्याक्टिस गर्न बाँकी छ। प्रोजेक्टको क्रिटिकल पाथ जहिले पनि हुनुपर्छ। क्रिटिकल पाथमा कहाँनिर डिले हो भन्ने हेर्नुपर्छ। डिले एनालिसिस कसको कारणले भएको हो भनेर हेर्नुपर्छ। कन्करेन्ट डिले हो कि एक्सक्युजेबल डिले हो कि नन एक्सक्युजेबल डिले हो कि डिफाइन गर्नुपर्छ। त्यो आधारमा अनि कति दिन एक्सटेन्सन गर्नुपर्ने हो भन्ने कुरा डिफाइन गर्नुपर्छ। अब्जेक्टिभ इभ्यालुएसन अफ एक्सटेन्सन अफ टाइम अहिलेको समयको जरुरी आइरहेको छ, त्यसलाई हामीले वर्कआउट गर्न जरुरी छ। अर्को मैले यहाँलाई के कुरा गर्न खोजेँ भने अब अहिले मैले कुरा गर्न खोजेँ कि सर्टेस्ट पिरियडमा, इभेन्ट भएको सर्टेस्ट पिरियडमा इओटी कति दिनुपर्ने भनेर। हालाकि त्यो फाइनल नहोस् तर इन्ट्रिम रूपमा पनि हामीले गर्न सक्छौँ। फाइनल नहुन सक्ला, फाइनल हाम्रो लास्टमै गर्नु पऱ्यो भने कमसेकम इन्ट्रिम रूपमा तपाईँलाई थाहा होस् कि यति दिनको समय चाहिँ वर्कआउट भइसकेको छ एक्सटेन्सनको भन्ने कुरा चाहिँ हरेक हामीले सर्टेन इन्टरभलमा चाहिँ थाहा पाउन सक्यौँ भने त्यो बेटर हुन्छ। यदि टाइम चाहिँ इन्ट्रिम रूपमा बढाउने, अहिले बढाइसकेको छैन प्रोजेक्ट ड्युरेसन, तर इन्ट्रिम रूपमा तपाईँलाई 1 महिना बढाउने कुरा चाहिँ कन्फर्म भइसकेको छ भन्ने कुरा हामीले इन्ट्रिम जोड्दै गएर 5 वर्ष पुग्दाखेरि ल 4 महिनाको तपाईँको इन्ट्रिम आइसकेको छ, अरू पनि केही छ भने कुरा हेरेर 5 महिना 4.5 महिना दिन सक्यौँ भने हामी मोर एक्युरेट ठाउँमा पुग्छौँ र हाम्रो प्रोजेक्ट कहिले सिद्धिन्छ भन्ने कुरा हामीले फरकास्ट गर्न सक्छौँ। त्यसकारणले यो पार्टमा आई थिङ्क विल ह्याभ टु थिङ्क कि यो सर्टेस्ट पोसिबल टाइममा, इभेन्ट भएको सर्टेस्ट पोसिबल टाइममा इओटी डिफाइन गर्नुपर्छ। इओटी इन जेनरल इन्टाइटल्स द कन्ट्राक्टर्स टु क्लेम प्रोलोङेसन कस्ट। अर्को एउटा मैले यहाँहरूको अगाडि के कुरा राख्न खोजेँ भन्दाखेरि प्रोलोङेसन कस्टको पार्टमा कुरा गर्न खोजेँ। प्रोलोङेसन कस्ट भने मतलब इओटी दिने के को लागि भन्दा एक्सटेन्सन अफ टाइम हामी युजली दिन्छौँ फर द रिजन बियोन्ड द कन्ट्राक्टर्स कन्ट्रोल। कन्ट्राक्टर्सको कन्ट्रोलभन्दा बाहिरको कारणले भएको छ भने अब त्यो कारणले एक्सटेन्सन भएको हकमा चाहिँ कन्ट्राक्टरले तपाईँको टाइम तपाईँले एक्सटेन्सन गर्नुभयो, त्यसले गर्दा मलाई यसमा लागेको ओभरहेडहरू, अन्य कस्टहरू चाहिँ तपाईँले दिनुपर्छ भन्ने कुरा चाहिँ आजभोलि क्लेमको रूपमा आउन थालिराखेको छ हैन। र म यसमा इन जेनरल चाहिँ यहाँलाई भन्छु, तर एक्ज्याक्टली यो माग्ने बित्तिकै पाइन्छ भन्ने त होइन। तर पनि के छ भने देयर इज अ चान्स कि प्रोलोङेसन कस्टको कुरा आउँछ। इफ यु आर प्रोभाइडिङ इओटी, प्रोलोङेसन कस्टको कुरा चाहिँ आउन सक्छ भन्ने कुरा चाहिँ यहाँले बुझ्नुपर्ने हुन्छ। र यस्तो इस्युजहरू चाहिँ आछन् कि एकतर्फी रूपमा थप आर्थिक भार नपर्ने गरी भनेर लेखेका कुराहरूमा पनि तपाईँले एकतर्फी रूपमा चाहिँ लेख्नुभयो हो, अर्को पार्टीले एग्री गरेका छैन भनेर पनि तपाईँहरूको फेभरमा भन्दा अर्को फेभरमा अथवा चाहिँ इओटी ग्रान्ट गर्ने कम्पनीको फेभरमा भन्दा अर्को फेभरमा पनि डिसिजनहरू जान सक्छन्। त्यस कारणले गर्दाखेरि हामीले एक्सटेन्सन अफ टाइमलाई अहिले यसरी सिम्प्लिफाइड रूपमा नहेरौँ। हामीले के सोच्नु पर्यो भने एक्सटेन्सन अफ टाइम इज अ भेरी क्रिटिकल थिङ। एक्सटेन्सन अफ टाइम गर्नु भनेको सबै हाम्रो इन्जिनियरहरूको बेइज्जत भइरहेको पनि त यही त छ नि हैन। एक्सटेन्सन अफ टाइमकै इस्युज हो। हामीले टाइमलाई धेरै भ्यालु नदिएर पनि भयो, मेलान्ची जस्तो प्रोजेक्ट जहाँ 20-20 वर्ष लाग्छ भनेर मान्छेले आजभोलि हामीलाई गिज्याउने अवस्था कसरी आउँछ त
किन हामीले टाइम एक्सटेन्सन गरेर हो नि, हामीले डिले एनालिसिस नगरेर हो नि, हामीले नै हाम्रा समस्याहरू समाधान नगरेर हो नि, हामीले नै गर्नुपर्ने भ्यू समयमा नगरेर हो, हामीले नै एप्रुभल गर्ने कुरा समयमा एप्रुभल नगरेर हो, हामीले नै डिसाइड गर्नुपर्ने कुराहरू समयमा डिसाइड नगरेर हो, हाम्रा कम्प्लिकेसनहरू यदि छन् भने त्यो कम्प्लिकेसनलाई हामीले डटेर लड्न नसकेर हो। यही कारणले नै होला, नत्र त समय त त्यति बढी जानु नपर्ने। त्यस कारणले यस्तो आस्पेक्टमा हामी इओटी गर्ने भन्दा पनि इओटी नगरिकन कसरी प्रोजेक्ट सकाउन सकिन्छ भन्ने लाइनमा वर्कआउट गर्नलाई प्रतिबद्ध हुन जरुरी छ भन्ने मलाई लाग्छ। इओटी एन्ड लिक्विडेट ड्यामेज आर इन्टररिलेटेड। अहिले मैले यो कुरा गरिसकेँ, म यो पार्टमा अब धेरै जान जरुरी मान्दिनँ। टाइम त अझ छ हामीसँग होइन, के छ कुरा, यो च्याप्टर पनि पिक गरौँ होइन। ओके, अब म अलिकति क्विकली जान्छु, अलिकति समय हाम्रो अलि इलाबोरेटली टाइमै लाग्ने रहेछ मैले कुरा गर्न खोज्ने अप्सनमा। त्यस कारण मैले यहाँलाई प्राइस एडजस्टमेन्टको कुरामा चाहिँ एक दुईवटा कुराहरू यहाँहरू समक्ष राख्न चाहेँ। क्वेसन एन्सर सेसनमा त्यसको अझ डिटेलमा कुरा गरौँला। यो प्राइस एडजस्टमेन्ट भने चाहिँ के हो भनेर यहाँले बुझ्नु पऱ्यो भने बिडिङ गर्ने बेलामा कन्ट्र्याक्टरलाई दुईवटा अप्सन दिए हुन्छौँ हामीले। उहाँहरूले के गर्नुहुन्छ भने कन्ट्र्याक्टले बिडिङ गर्ने बेलामा बिडरहरूले के गर्नुहुन्छ भने त्यो समयमा प्रिभेल हुने जतिखेर बिडिङ सबमिसन गर्नुपर्ने छ त्योभन्दा 28-30 दिनको अगाडिको रेटहरू मार्केटमा जे प्रिभेल छ त्यसको आधारमा रेट एनालिसिस गरेर आफूले कति रेट हाल्ने भनेर डिफाइन गर्नुहुन्छ 28-30 दिन अगाडिको वरिपरिको। त्यस कारणले हामीले रेटहरूलाई कहिले लिन्छौँ, बिडिङ गरेको डेटभन्दा 28-30 दिन अगाडिको रेटहरू चाहिँ बेस रेटको रूपमा हामीले लिन्छौँ। त्यस्तो रेटमा उहाँहरूले बेस गरेर बिडिङ हाल्नुपर्ने भएको कारणले गर्दाखेरि अब उहाँहरूलाई हामीले दुईवटा चोइस दिए हुन्छौँ बिडरहरूलाई बिड हाल्नको लागि। पहिलो चोइस के हो भने प्राइस नन कन्ट्र्याक्ट भनेर दिन्छौँ। युजली 12 महिनाभन्दा कम अथवा 15-18 महिनासम्म पनि जान सकिन्छ। हाम्रो रुलले चाहिँ 12 महिना भन्छ। 12 महिनाभन्दा कम भएको समय भएको प्रोजेक्टलाई चाहिँ प्राइस एस्केलेसन चाहिँ प्राइस नन एडजस्टेबल भनेर राख्न सकिन्छ भनेर भनिया छ। त्यसमा हामीले के भन्छौँ भने तपाईहरूले आफ्नो रेट हाल्दाखेरि 1 वर्षभित्र हुन सक्ने इन्फ्लेसनहरू, 1 वर्षभित्र हुन सक्ने भाउ बढ्ने अथवा भाउ घट्ने रिस्कहरू त्यो तपाईँ स्वयंले लिइरहनु भएको छ। त्यस कारणले तपाईँको रेटमा त्यसरी राख्नुहोस् कि तपाईँले 1 वर्षभरि बढेको भाउ चाहिँ तपाईँले कभर गर्नुहोस् अथवा इन्फ्लेसन चाहिँ तपाईँले कभर गर्नुहोस् भन्ने हिसाबमा तपाईँहरू बिड हाल्नु होला। भन्दाखेरि आजको 28 दिन अगाडिको रेट मात्रै नहेर्नुहोस्, तपाईँले के हेर्नुहोस्, भविष्यमा के हुनसक्छ त्यो सबै कुरा हेर्नुहोस् भन्ने हिसाबले चाहिँ हामीले बिड हाल्न लगाउँछौँ। 1 वर्षभरि उहाँले अन्दाज गरेर यो हुन सक्ला भनेर त्यसको रिस्क राखेर बिड गर्नु पर्यो भनेर भन्न खोजा हो। हालाकि हामीले यो चाहिँ गरेका छैन। एउटा गर्नुपर्ने चाहिँ के छ भन्दाखेरि यदि हामीले प्राइस नन एडजस्टेबल कन्ट्र्याक्ट भन्छौँ भने केही न केही अमाउन्ट एस्टिमेटमा थप्नुपर्ने हो, चाहे त्यो 3% होस् चाहे 4% होस्। इन्फ्लेसन हुन सक्ने जुन इन्फ्लेसन चाहिँ तपाईँले तिर्नु पर्दैन, यो काम गर्दा गर्दै इन्फ्लेसन हुनसक्छ भनेर राष्ट्र ब्याङ्कले इस्टाब्लिस गरेको इन्फ्लेसन होस् अथवा कन्स्ट्रक्सन मेटेरियलमा आएको इन्डेक्सको फरक होस्, एभरेजिङ गरेर यति चाहिँ तपाईँलाई इस्टिमेटमा थपिदिनु पर्ने हो। बिडरले बिड हाल्दाखेरि त आफ्नो कम्पिटिसनमा हाल्ने कुरा नै छँदैछ, तर हामीले यदि त्यो रिस्क चाहिँ कन्ट्र्याक्टरलाई दिइराखेका छौँ, प्राइस एडजस्टमेन्टको रिस्क कन्ट्र्याक्टरलाई दिइराखेका छौँ भने त्यसमा लाग्ने कस्ट चाहिँ हाम्रो इस्टिमेटमा एड हुनुपर्ने हो। युजली हामीले त्यो एड गर्ने गरेका छैनौँ र नगरे पनि बिडरले चाहिँ बुझ्नुपर्ने कुरा के हो भने मैले बिड गरेर भोलि प्राइस एस्केलेसन पाउँदिनँ अथवा प्राइस एडजस्टमेन्ट पाउँदिनँ, त्यस कारणले मैले यसको रिस्क चाहिँ कभर गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले बुझेको हुनु पर्यो। अर्को एउटा अप्सन हामीले के दिएका छौँ, सेकेन्ड अप्सन, दोस्रो अप्सन चाहिँ के दिएका छौँ, प्राइस एडजस्टेबल कन्ट्र्याक्ट भनेर दिएका छौँ। प्राइस एडजस्टेबल कन्ट्र्याक्ट भने चाहिँ के हो भन्दाखेरि अब तपाईँले बिड गर्दाखेरि 28 दिन अगाडिको रेट हेर्नुहोस् होइन। यो 5 वर्षको कन्ट्र्याक्ट हो, कसरी भाउ बढ्छ तपाईँले हेर्नु पर्दैन, यो अनुसार तपाईँहरू कम्पिटिसन गर्नुहोस्। भाउ बढेर इन्डेक्सहरू चेन्ज भयो भने म तपाईँको रेटमा एडजस्टमेन्ट दिइदिन्छु, एक्स्ट्रा पैसा म दिइदिन्छु, अथवा घट्यो भने म काटेर लिन्छु, तपाईँले आजको रेटमा मात्रै ध्यान दिएर बिड गर्ने हो भन्ने अप्सनमा जुन बिडिङ गराइन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ, प्राइस एडजस्टेबल कन्ट्र्याक्ट भनेर भन्छौँ। त्यसलाई चाहिँ हामी प्राइस एडजस्टेबल कन्ट्र्याक्ट। यो दुईवटा किसिमको कन्ट्र्याक्ट अप्सन्सहरू छ। यही कन्ट्र्याक्ट अप्सनको मैले चाहिँ बेसिक ब्याकग्राउन्ड यहाँहरूलाई बताइसकेपछि मैले त्यस कारणले कन्ट्र्याक्ट दुई किसिमको हुन्छ भने विथ प्राइस एडजस्टमेन्ट युजली 12 महिनाभन्दा कमको र प्राइस एडजस्टमेन्ट सहितको विथ 12 महिनाभन्दा अगाडिको। अब यसमा चाहिँ बेसिकली हामीले इन्डेक्सहरू युज गरेका हुन्छौँ। यो प्राइस एडजस्टमेन्टमा एउटा चाहिँ राष्ट्र ब्याङ्कका इन्डेक्सहरू युज गरेका छौँ। युजली भ्यालिड इन्डेक्स अफ फ्लक्चुएसन हामीले राखेका छौँ। यो चाहिँ मोस्ट कमन एन्ड इजी अप्सनमा जान्छौँ। अर्को चाहिँ बेस प्राइस राखेर पनि गर्न सकिन्छ, जसको क्यालकुलेसन गर्दा मोर एकुरेट हुन्छ, तर त्यो अलिकति टिडिएस हुन्छ। त्यो एस्पेक्टमा हामी जान सक्छौँ।
फर्मुला फर प्राइस एडजस्टमेन्ट म यसको डेप्थमा गइनँ, किनभने यहाँहरू सबैलाई थाहा होला। यहाँले यदि हाम्रो कन्ट्र्याक्ट डकुमेन्ट पढ्नुभयो भने यो फाइनल फर्मुला, यो फर्मुलामा बेसिकली के दिन खोजेको छ भन्दाखेरि एउटा फ्याक्टर चाहिँ कन्स्ट्यान्ट राख्न खोजेको छ, युजली 15% कन्ट्र्याक्टको ओभरहेड प्रफिट हुने भएर त्यो चाहिँ हामी जति जे फरक परे पनि त्यसमा हामी प्राइस एडजस्टमेन्ट गर्दैनौँ भनेर भन्न खोजा हो। बी भनेको चाहिँ लेटेस्ट चाहिँ यसमा चाहिँ कोफिसियन्ट हो, यो चाहिँ मानौ यो चाहिँ के हो भने लेबर भनेर मान्यौँ भने लेबरको पार्ट छ भने बी चाहिँ लेबर कम्पोनेन्ट हाम्रो प्रोजेक्टमा कति छ भनेर हामी हेर्छौँ। सी भनेको चाहिँ कन्स्ट्रक्सन मटेरियल कम्पोनेन्ट, डी भनेको चाहिँ इक्विपमेन्ट र फ्युल कम्पोनेन्टहरू राख्छौँ। अरू पनि चाहियो भने यसलाई डिटेल गरेर जोड्न सकिन्छ। यो किसिमको फर्मुला हामीले युज गर्छौँ र यसैमा एउटा इन्डेक्स राख्छौँ। लेबरको हामीले बिड गर्दा 28 दिन अगाडि कन्ट्र्याक्टले बिड गर्दा हेरेको इन्डेक्स कति छ र अहिले बिल बनाउँदाखेरिको इन्डेक्स कति छ, बिल बनाउँदा एभरेजिङ मन्थको बिल कति छ। र यामो भनेको मटेरियलको इन्डेक्स कति छ बिड गर्ने बेलामा र अहिले काम गर्ने बेलामा कति छ। र इओ भनेको इक्विपमेन्टको इन्डेक्स कति छ, इक्विपमेन्टको इन्डेक्स कति माथि। यसको आधारमा हामीले एउटा चाहिँ फ्याक्टर पत्ता लगाउँछौँ, जुन फ्याक्टरले मल्टिप्लाई गर्छौँ र मल्टिप्लाई गरेर एक्सटेन्सन के अरे यो प्राइस एडजस्टमेन्ट हामीले दिने अप्सन बनाउँछौँ। यसमा बेसिकली कोफिसियन्टहरू राखिन्छ। त्यो कोफिसियन्टको पाटो म यहाँलाई भन्छु। यसले चाहिँ कोफिसियन्ट राख्नु पर्ने चान्स हुन्छ। एप्रोप्रिएट रेन्ज अफ कोफिसियन्ट्स आर सपोज टु बी फिल्ड। यसमा चाहिँ त्यो रेन्जहरू विदिन द रेन्ज हुनुपर्ने जरुरी छ। नेप्लिज रुपिजमा एनआरबीको इन्डेक्सहरू युज गरिन्छ, फरेनमा अरू इन्टरनेसनली एक्सेप्टेड इन्डेक्सहरू युज गरिन्छ। यसमा यस्तो हामीले दिया हुन्छौँ, यो प्राइस एडजस्टमेन्टको लागि दिने अप्सनमा चाहिँ यस्तो हामीले दिया हुन्छौँ। प्राइस एडजस्टमेन्ट गर्ने एउटा इम्प्लोयरको प्रपोजल दिया हुन्छौँ। इम्प्लोयरको प्रपोजल के हुन्छ भने 0.15% चाहिँ फिक्स हो, यसलाई चेन्ज गर्न पाइँदैन। लेबर कम्पोनेन्टलाई एउटा सर्टेन रेन्ज भयो, मैले इक्जाम्पल मात्रै दिया हो, 15 देखि 30 राख्न सकिएला। मेटेरियल चाहिँ 40 देखि 65% राख्न सकिएला। इक्विपमेन्ट चाहिँ 0.5 देखि 20%। प्रोजेक्टको रेन्ज हेरेर यो किसिमको सिनारियोजहरू चाहिँ युजली हामीले पाउँछौँ। प्रोजेक्टको रेन्ज हेरेर यु विल फाइन्ड दिस सिनारियोज। यो सिनारियो चाहिँ हामीले दिया हुन्छौँ। यो दिएको अप्सन्समा चाहिँ अब हामीले यो दिएको अप्सन्समा चाहिँ बिडिङ गर्ने समस्याहरू चाहिँ के छन् भन्ने कन्टेक्स्टमा लेट मी गो इन्टु। यसमा एक दुईवटा कुरा मैले के दिएँ भनेदेखि फुटनोटमा के लेखा हुन्छ भने ए भन्ने फिक्स हुन्छ, सबै एबिसिडी जोड्दाखेरि 1 हुनुपर्छ भनेर लेखा छ। वेटिङ्सहरू फरक पर्यो भनेदेखि रिजनेबल भएन भने प्रोजेक्ट म्यानेजरले चेन्ज गर्न सकिन्छ भनेर लेखा हुन्छ। म त्यसको डेप्थमा गइनँ। सोर्स अफ इन्डेक्स कहाँको हो भन्ने कुरा पनि यसले डिफाइन गर्दै हुन्छ। राष्ट्र ब्याङ्क इन्डेक्सहरू भने हुन्छ। एप्रोप्रिएट छैन भने त्यसलाई इन्डेक्सेस स्याल बी एप्रोप्रिएट फर देयर पर्पोज भन्दाखेरि जुन कम्पोनेन्ट जति हो त्यसको अप्रोचमा जानुपर्छ भनेर लेखा छ। यदि त्यस्तो छैन भने प्रोजेक्ट म्यानेजरले चेन्ज गर्न पनि सक्छ भनेर लेखा छ। अब यो अर्को बेस प्राइसको अप्सनमा गयो भनेदेखि चाहिँ बेस प्राइसको अप्सनमा चाहिँ फर्मुला अलिकति फरक छ। यसमा चाहिँ 10% अहिले हाम्रो के दिएको छ भने प्राइस नन एडजस्टेबल कन्ट्र्याक्टमा चाहिँ 10% भन्दा बढी अनएक्सपेक्टेड रूपमा कुनै चिजको भाउ बढ्यो अथवा घट्यो भने त्यो चाहिँ प्राइस एडजस्टमेन्ट गर्न सकिनेछ भन्ने प्रावधान दिएको छ। म यसको डेप्थमा गइनँ समयको अभावले गर्दा। म खालि अब प्राइस एडजस्टमेन्ट इस्युजमा चाहिँ भएका कम्प्लिकेसनहरू के छन् त्यसको बारेमा कुरा गर्छु। यसमा मैले सबभन्दा पहिला यहाँहरूसँग के कुरा गर्न खोजेँ भने हामीले के देखिरहेको छ भने प्राइस एडजस्टमेन्ट फ्याक्टर चाहिँ बिगिनिङ अफ कन्स्ट्रक्सनमा सकभर युज नगर्न पाए हुन्थ्यो भन्ने छ। कन्ट्र्याक्ट चाहिँ प्राइस एडजस्टेबल कन्ट्र्याक्ट छ। अब कन्ट्र्याक्ट सुरु भयो 1 महिनामा नै प्राइस एडजस्टमेन्ट दिने कि नदिने भन्ने कुरा आयो। पहिलो महिनामा नै बिल, पहिलो महिना मन्थली बिल पहिलो आयो, प्राइस एडजस्टमेन्ट दिने कि नदिने दिनु पर्यो। यसलाई चाहिँ कसरी बुझ्नु पर्यो भने यो कन्फ्युजन हुने यसमा केही पनि कुरा छैन। उहाँले बिड हाल्नुहुन्छ कहिले भन्दाखेरि हामीले बिड सबमिसन गर्ने डेटको 28 दिन अगाडिको रेट हालेर हाल्नुहुन्छ। हामीले बिड इभ्यालुएसन गरेर फाइनलाइज गर्दाखेरि 6 महिना पनि लाग्न सक्छ, कहिलेकाहीँ त वर्ष पनि लागेको छ। अब 6 महिना 7 महिना लागेको छ भने 6 महिना 7 महिनामा समयको चिजहरूको भाउ बढिसकेको छ र हामीले स्टार्ट गर्ने बेलामा 7-8 महिनाको समय गइसकेको हुन्छ। इन्डेक्सहरू परिवर्तन भइसकेको छ, उसले एज्युम गरेका रेटहरू फरक भइसकेका छन् भनेपछि द्याट इज नेचुरली हेज टु बी गिभन। त्यस कारणले युजली नदिने भन्ने लाइनका कुराहरू चाहिँ त्यसको जस्टिफिकेसन छैन जस्तो मलाई लाग्छ। नेक्स्ट अर्को मैले कुरा के गर्न खोजेँ भन्दाखेरि प्राइस एडजस्टमेन्ट इन सम केसेस नट पेड अन्टिल मोबिलाइजेसन एमाउन्ट इज फुल्ली युटिलाइज। अब मोबिलाइजेसन एडभान्स त दिएकै छ नि, प्राइस एडजस्टमेन्ट किन दिने भन्ने कुरा अर्को एङ्गलमा चाहिँ आइराखेको देख्छौँ। त्यसलाई बुझ्नु के पर्ला भनेर मलाई लाग्छ भनेदेखि चाहिँ मोबिलाइजेसन एडभान्स हामीले दिने भने मतलब के हो भने कन्ट्र्याक्टरको क्यास फ्लो इज गर्ने हो भने हो। क्यास फ्लो इज गर्ने भनेको मतलब उसले ब्याङ्कमा गएर पैसा मागेर पैसा प्रोजेक्टमा हाल्न नपरोस्, हामी नै तपाईँलाई दिन्छौँ भनेर भन्न खोजा हो।
हैन। त्यो पाएको हकमा चाहिँ कन्ट्राक्टरले बिड गर्दाखेरि के गर्न युजली गरिन्छ भनेदेखि बिडरहरूले के गर्नुहुन्छ भने अब पैसा आइसक्यो भने मलाई ब्याङ्किङ कस्टहरू लाग्दैन, फन्डिङ कस्टहरू लाग्दैन भनेर त्यो रेट घटाएर तपाईँहरूको रेटमा बिड गर्नुहुन्छ। उहाँले बिड गर्दाखेरि त त्यही नै गर्ने हो। जब पैसा पाइसकेपछि त किन बढी महँगो हाल्ने, पैसै आइसकेको छ भने त म सस्तोमा काम गर्न सक्छु भनेर हामीलाई त्यही नै प्रिभिलेज दिइसकेका हुन्छ। त्यस कारणले मोबिलाइजेसन एडभान्स नदिन्जेल म प्राइस एडजस्टमेन्ट दिन्न अथवा अरू चिज दिन्न भनेर भन्नु चाहिँ पनि लजिकको कुरा लेखिँदैन यदि तपाईँहरूको कन्ट्र्याक्टमा त्यो लेखेको छैन भने। तर लेख्नु पनि एडभाइजेबल छैन। अर्को कुरा मैले यहाँलाई क्लियर गर्न खोजेँ, बरु अहिले चाहिँ लेखिएको छ के भने मोबिलाइजेसन एडभान्सको दिएको हकमा पनि प्राइस एडजस्टमेन्ट सुरुदेखि लागू हुनेछ भनेर लेख्नु चाहिँ एडभाइजेबल छ भनेर मैले यहाँलाई अनुरोध गरेँ। त्यसपछि नेक्स्ट अर्को कुरा के गर्न खोजेँ, प्राइस एडजस्टमेन्ट करेन्ट कोफिसिएन्ट नट एप्लाइड इन ईओटी पिरियड। अर्को एउटा इस्युज के हेरेछ, प्राइस एडजस्टमेन्ट फ्याक्टर चाहिँ हामी एक्सटेन्सन अफ टाइमको पिरियडमा चाहिँ एप्लाई नगर्ने अथवा त्यसलाई थप आर्थिक भार नपर्ने गरी भनेर पहिले नै जुन दिन चाहिँ ओरिजिनल टाइम पिरियड सिद्धिन्छ त्योभन्दा पछाडिको कोफिसिएन्ट चाहिँ युज नगर्ने भन्ने किसिमको लजिकमा कामहरू भइरहेको देखिन्छ, विच इज अल्सो रङ। के रङ हो, मैले त्यसमा तपाईँलाई के अनुरोध गरेँ भन्दाखेरि कन्ट्र्याक्टरले बिड गर्ने बेलामा कति ईओटी हुन्छ भने केही पनि अन्दाज गरे हुँदैन, अन्दाज गर्न सक्ने कुरा पनि भएन। बिचमा आउने परिस्थितिले हुने सिनारियोजहरू भयो। त्यो सिनारियोजमा हामीले ईओटी अननेसेसरी चाहिने भन्दा बढी ईओटी दिएको कारणले गर्दा थप आर्थिक भार नपर्नेदेखि धेरै कुराहरू हामीले लेख्ने गरेका छौँ। जब त्यो ईओटी दिनै पर्ने ईओटी हो भनेपछि थप आर्थिक भार भन्ने त यहाँ केही कुरै आउँदैन कहिले पनि। अननेसेसरी तपाईँले ईओटी दिनुहुन्छ भने त्यो नै गलत हो। डिले ड्यामेज लगाउनु पर्ने ठाउँमा तपाईँ कसरी ईओटी दिनुहुन्छ भन्ने इस्यु चाहिँ आउनुपर्ने। र ईओटी दिइसकेपछि यस्तो यस्तो किसिमको बन्देजहरू लगाउने अप्सन्सहरू चाहिँ के हो भने ईओटी दिनलाई बाटो खोलिदिने, प्रोजेक्ट जति ढिलो भए पनि होस् थप आर्थिक भारमा चाहिँ हामीले कुरा गर्नुपर्छ। कस्ट इज इम्पोर्टेन्ट, टाइम इज नट भन्ने खालको इम्फासिस भएको जस्तो चाहिँ महसुस गर्न सकिन्छ, विच इज अब हामीले चाहिँ चेन्ज गर्नुपर्ने परिस्थिति आउँछ जस्तो मलाई लाग्छ। त्यस कारणले यो लाइनमा ईओटीको पार्टमा चाहिँ उहाँ कन्ट्र्याक्टरको निर्माण व्यवसायीको मिस्टेक बिना नै यदि समय थप गरिराखेको छ भने त्यो समयमा समय थप चाहिँ गर्ने, अब त्यो समयमा भएको मूल्य वृद्धि चाहिँ नपाउने अथवा प्राइस एडजस्टमेन्ट नहुने भन्ने कुराको चाहिँ त्यति तर्कसङ्गत लजिकल पुष्टि चाहिँ मैले देख्दिनँ। त्यस कारणले यस्तो कुराहरू सकभर कन्ट्र्याक्टमा नराख्नु एडभाइजेबल हुन्छ। यही बिचमा मैले यहाँलाई के कुरा चाहिँ अनुरोध गरेँ भनेदेखि मैले अहिले गरेका कुराहरू प्रिन्सिपलका कुराहरू हुन्, तर कन्ट्र्याक्टमा यहाँले जे लेख्नु भएको छ त्यो कन्ट्र्याक्ट चाहिँ यहाँले फलो गर्नुपर्छ। मेरो कुराले मात्रै हुँदैन, किनभने कन्ट्र्याक्ट भनेकै के हो भने मैले सुरुमै स्टार्टमै भनेको थिएँ कन्ट्र्याक्ट चाहिँ साइन गरिसकेपछि जे कन्ट्र्याक्टमा लेखेको छ त्यो फलो गर्नुपर्छ। द्याट इज वाट बोथ पार्टी एग्रिड भन्ने कुरा चाहिँ हो। मैले यहाँहरूसँग यो कुरा गरिराखेको चाहिँ के को लागि हो भन्दाखेरि कन्ट्र्याक्ट फ्रेम गर्दाखेरि जुन किसिमको हामीले एउटा मेन्टालिटी लिएर कन्ट्र्याक्ट प्रिपेयर गर्छौँ त्यो मेन्टालिटी चाहिँ गलत छ। त्यो मेन्टालिटी यदि हामीले यस्तो आस्पेक्टमा सोचिराखेका छौँ यो बेलामा यहाँ रोक्छु यहाँ गर्दैन भनेर कन्ट्र्याक्चुअल जेनरल प्रिन्सिपलभन्दा बाहिर गइराखेका छ भने यसले जरुर कम्प्लिकेसन इम्प्लिमेन्टेसन बेलामा ल्याउँछ। जबकि तपाईँले देख्नुहुन्छ कन्ट्र्याक्टको कारणले प्रब्लमै भएको छैन, प्रब्लम अर्कै कारणले भएको छ, अब उसले काम गर्न नसक्ने परिस्थितिमा हामीले पुर्याइराखेका छौँ। त्यो बेलामा हामीले हेल्प गर्नुपर्ने हुन्थ्यो उसलाई काम गर्ने परिस्थितिमा लिएर जाने, न कि कन्ट्र्याक्ट छोडेर भाग्ने। त्यो स्थिति बनाउनु हुँदैन थियो। त्यस कारणले गर्दाखेरि हामीले यो इस्युलाई राइटली ह्यान्डल गर्नुपर्छ। मैले यो चाहिँ भनिराखेको छैन कि अहिले मैले भनेको प्रिन्सिपल यो मैले तपाईँलाई लिगल एडभाइस अथवा कन्ट्र्याक्चुअल एडभाइस दिइराखेको छैन। प्रिन्सिपल्ली यहाँले बुझ्नुपर्ने कुरा के छ भने कन्ट्र्याक्टमा जुन फेयर अप्सनमा मैले सुरुमा कुरा गरेँ, फेयर कन्ट्र्याक्टको कुरा गरेँ, ड्राफ्टिङ गर्ने बेलामा मेक फेयर कन्ट्र्याक्ट। यहाँहरूले प्राइस एडजस्टमेन्ट म यहाँ दिन्न भनेर लेख्नु हो भने कुनै ठुलो चिज चाहिँ तपाईँले एचिभ गरेको हुँदैन, किनभने त्यो कन्ट्र्याक्टले भोलि त्यही कारणले काम गर्न नसकेर त्यो कन्ट्र्याक्ट टर्मिनेसन गरेर त्यो प्रोजेक्टलाई 3 वर्ष लगाउनु भने देशलाई हानि नै हुन्छ, नाफा हुँदैन। देशलाई हानि नै हुन्छ, तपाईँले नाफा हुन्छ भनेर नभन्नु होला। र यस्तो आस्पेक्टलाई हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। यो बुझ्ने परिस्थिति चाहिँ हामी सबै इन्जिनियरिङ समुदायहरूले नै यो कुरा बुझेर यसलाई चाहिँ पेनिट्रेट गर्नुपर्छ भन्ने लाग्छ। त्यस कारणले मैले अलिकति बढी प्रिन्सिपलकै कुरा गरेको छु। यहाँ पनि म त्यति सेटिस्फाइड छैन कि यो प्राइस एडजस्टमेन्ट चाहिँ यो ईओटी पिरियड पछि चाहिँ एप्लाई गर्न हुँदैन भन्ने कुरा चाहिँ त्यति साइन्टिफिक छैन। तर तपाईँले कन्ट्र्याक्टमा लेखेका छौँ भनेदेखि त्यो कुरा पालन गर्नु पर्यो, तर बाध्यात्मक भएर पालन गर्नु पर्यो। बिकज यु हेभ रिटन इन द कन्ट्र्याक्ट वाट टु डु, यु सुड हेल्प त गर्नु पर्थ्यो, तर युआर टाइड अप विथ योर टर्म्स चाहिँ तपाईँ टाइड अप हुनुहुन्छ भन्ने कन्टेक्स्ट चाहिँ बुझ्नु पर्ला भन्ने मलाई लाग्छ। त यदि नलेखिकन हुन्छ भने त्यो नलेख्नु चाहिँ एडभाइजेबल छ। ईओटीको समयमा त्यो बन्देज लगाउनुपर्छ भन्ने कुरा चाहिँ हटाउनु एडभाइजेबल हुन्छ। त्यस्तै मैले अर्को कुरा गर्न खोजेँ, यो 25% कन्ट्र्याक्ट एमाउन्ट एज लिमिट अफ प्राइस एडजस्टमेन्ट। अब यो पनि इन्ट्रेस्टिङ छ।
लेकिन त लेखिया छ हाम्रो पब्लिक प्रोक्युरमेन्ट रेगुलेसनमै लेखिया छ, जबकि हामीले कन्ट्र्याक्टलाई तपाईँ बिड गर्दाखेरि यसरी बिड गर्नुहोस् कि तपाईँलाई भोलि प्राइस इन्फ्लेसन भयो भने त्यो इन्फ्लेसन म एडजस्ट गर्छु भनेर भनिराखेका छौँ भने 25%मा गएर लिमिट गर्ने भन्ने मतलबले के बुझ्नु पर्यो? धेरै प्राइस हुन्छ त्यस कारणले फेरि हाम्रो मेरो रेटमै पैसा हाल्नु पर्यो भन्नु पर्यो? उहाँले त रेटमा त पैसा हाल्ने नपाउ पो बनाउनु पर्यो। तपाईँ निर्धक्क भएर रेट हाल्नुहोस्, कम्पिटिसन राम्रोसँग गर्नुहोस्, बढेको पैसा तपाईँले पाउनुहुन्छ, घटेको पैसा म घटाउँछु भनेर भन्न पाउने अवस्थालाई हामीले यहाँ गएर फेरि ब्रेक लगाउन खोजेको देखिन्छ। त्यो 25% को इस्युज पनि ब्रेक लाग्ने खालको देखिन्छ। हालाकि 7-8 वर्ष 10 वर्षको प्रोजेक्टमा यस्ता कुराहरू 25% का कुरा आउलान्, तर 2-4 वर्षको प्रोजेक्टमा त कुरा केही पनि आउँदैन। 1-2 वर्षमा 25% कन्ट्र्याक्ट एमाउन्टको बढ्ने त चान्सै छैन नि, किन इट हेज टु बी ग्रेजुअली प्रोजेक्ट कम्प्लिसन हुँदै जान्छ। जब जब काम गरे हुन्छ त्यो बेलामा हामीले प्राइस एडजस्टमेन्टका इस्युजहरू एड्रेस गर्न खोजा हुन्छ। त्यसकारणले यो पनि कुराहरूलाई हामीले रिथिङ्क गर्नुपर्छ जस्तो मलाई लाग्छ। इरर इन चोइस अफ इन्डेक्सेस अर्को एउटा इस्युज के छ भने इन्डेक्स चोइस गर्दा पनि इरर भइरहेको देखिन्छ। इन्डेक्स भने मतलब अब कन्स्ट्रक्सन मेटेरियल इन्डेक्स लिनुपर्ने छ, हामीले चाहिँ ओभरअल इन्डेक्स लिइदिन्छौँ। ओभरअल इन्डेक्स भनेको देशमा जे चिज भाउ बढे पनि बढ्ने कुरा हुन्छ। हाम्रो इन्डस्ट्रीलाई अथवा हाम्रो प्रोजेक्टलाई एक्ज्याक्टली कुन चिज इम्पोर्टेन्ट हो, देयर आर डिफ्रेन्ट इन्डेक्सेस अभाइलेबल इन दि राष्ट्र ब्याङ्क बुलेटिनमा। त्यो इन्डेक्स चाहिँ युज गर्नु पर्यो, प्रोपर इन्डेक्स युज गर्नु पर्यो, न कि रङ इन्डेक्स युज गर्ने। रङ इन्डेक्स युज गरेको कारणले कहिलेकाहीँ बढी पैसा पनि तिर्नुपर्ने हुन्छ अननेसेसरी। तर कन्स्ट्रक्सनको भाउ चाहिँ बढाएको छैन, अरू भाउ बढायो भएर पैसा तिर्नुपर्ने हुन्छ। त्यस कारणले यो कुरा पनि हामीले कुन इन्डेक्स युज गर्ने भन्ने कुरा पनि एउटा स्ट्यान्डर्ड बनाउनु एडभाइजेबल छ। एनआरबी इन्डेक्स एप्लाइड फर युएस पेमेन्ट कुनैमा मैले देखाएको छु, धेरैमा त देखाएको छैन। यो एनआरबी इन्डेक्स चाहिँ US डलर पेमेन्टमा युजै गर्न सकिँदैन, किनभने US डलरको इन्फ्लेसन रेट इज भेरी लो, हाम्रो इन्फ्लेसन रेट धेरै हाई हुन्छ। इन्फर्मेसन इन द बिड टु लिमिट एप्लिकेसन अफ प्राइस एडजस्टमेन्ट एज अ होल इन प्राइस एडजस्टमेन्ट कन्ट्र्याक्ट होइन। अब यसमा चाहिँ के गर्न खोज्या हुन्छ भने प्राइस एडजस्टमेन्ट कन्ट्र्याक्ट भनेर कन्ट्र्याक्ट फ्रेमिङ गर्ने, अनि त्यहाँ चाहिँ यस्तो टर्म्सहरू राख्ने कि यो भएन भने तपाईँलाई प्राइस एडजस्टमेन्ट दिन्न, यो भएन भने म तपाईँलाई प्राइस एडजस्टमेन्ट दिन्न, यो भएन भने तपाईँले प्राइस एडजस्टमेन्ट पाउनुहुन्न। यो कुरा चाहिँ अब अलिकति किन बिडिङ गर्ने बेलामा उसले कसरी सस्तो तपाईँलाई दिन सक्छ भनेर बिड गरिराखेको छ। अब तपाईँ टर्म्स राख्नु भएको छ, म फेरि प्राइस एडजस्टमेन्ट भने मतलब चाहिँ भाउ बढ्ने मात्रै होइन घट्या पनि छ। के अरे फ्युलको भाउ घट्दाखेरि चाहिँ हामीले पैसा घटाएर पनि दिएको छौँ, नघटेर दिएको होइन। अब अहिले गरेको बिडिङमा चाहिँ डन्डीको भाउ भोलि पर्सि घटेर फेरि 75-80 के रेन्जमा आयो भने त घट्नु पर्ला नि त, घट्ने ठाउँ पनि होला नि, घट्ने पनि बढ्ने होइन नि, प्राइस एडजस्टमेन्ट हो नि, एस्कालेसन होइन नि। त्यस कारणले हामीले प्राइस एडजस्टमेन्ट कन्ट्र्याक्ट छ भने लेट्स मेक इट प्राइस एडजस्टमेन्ट, यो अप्सन पनि इम्पोर्टेन्टली हेर्नु पर्ला जस्तो मलाई लाग्छ। मैले यसमा 1-2वटा कुराहरू यहाँहरूसम्म चाहिँ थप्न खोजेको कुरा चाहिँ बेसिकली के हो भने प्राइस एडजस्टमेन्ट कन्ट्र्याक्ट भइसकेपछि के हुन्छ, म अलिकति तल आउँछु। नो पेमेन्ट अफ प्राइस एडजस्टमेन्ट पेड इफ फिल्ड कोफिसियन्ट्स आर नट प्रोभाइडेड बाई, त्यसैमा भनेको छ। अब हामीले के भन्यो भने कोफिसियन्ट तपाईँले भर्नुहुन्न भने हामी तपाईँलाई प्राइस एडजस्टमेन्ट दिन्न। कोफिसियन्ट भर्ने भन्ने कुरा चाहिँ अब हामीले एकपल्ट यस्तो पनि गरेका थियौँ कि तपाईँको बिड भ्यालिडिटी पिरियड चाहिँ 120 चाहिन्छ भनेर लेख्ने, अनि 120 दिनभन्दा कम भएकोलाई आउट गर्ने अप्सन्सहरू गरेका थियौँ। र पछि हामीले के गर्यौँ भने यो राम्रो होइन, 120 दिनै लेखौँ न, कन्ट्र्याक्टले साइन गर्ने ठाउँमा 120 लेखेपछि एउटा बिड पनि क्यान्सल गर्नु परेन नि, किन हामीले नै लेखिदियौँ कि बिड भ्यालिडिटी 120 दिन हुन्छ भने। हामीले लेखिदिएपछि उहाँले साइन गरे त सिद्धियो नि, त्यहाँ खाली ठाउँ छोडिदिउँ। अब 120 दिनभन्दा कम त हाल्नै पर्ने कुरा छैन, यति भेरी सिम्पली एकदम अन्डरस्टुड। 90 दिन भ्यालिड गरेर कसैले बिड हालेर त क्यान्सल हुन्छ भने त हाल्ने कुरा छैन नि। त्यस कारण हामीले 120 दिन लेखेपछि त्यस्तो समाधान गऱ्यौँ। त्यस्तै प्राइस एडजस्टमेन्टमा पनि यो भनेर हामीले यति कोफिसियन्टको रेन्जमा तपाईँले हाल्नुपर्छ भनेर भनेका छौँ, र हामी नै त्यो कोफिसियन्ट फिक्स गर्ने अधिकार राख्छौँ। त्यसलाई चेन्ज गर्न मन लागे चेन्ज गर्ने अधिकार राख्छौँ। मैले कन्ट्र्याक्ट डकुमेन्टको फेरि अलिकति म ब्याकमा गएँ, यहाँहरूलाई देखाउन खोजेँ। जस्तै यो टर्म्स मैले देखाउन खोजेको छौँ कि यहाँनिर यहाँहरूले कोफिसियन्टको के अरे यो दिनुभयो, कति रेन्ज दिनुभयो, रेन्ज दिइसक्नु भएको छ। रेन्ज दिएपछि के लेख्नु भएको छ भने रेन्ज ठिक छैन भने म चेन्ज गर्न सक्छु भनेर लेख्नु भएको छ। द वेटिङ फर इच अफ द फ्याक्टर्स अफ कस्ट गिभन इन द बिडिङ फर्म स्याल बी एडजस्टेड इफ इन द ओपिनियन अफ द प्रोजेक्ट म्यानेजर भनेको कन्सल्टेन्ट अथवा चाहिँ इम्प्लोयर हो। दे हेभ बिन रेन्डर अनरिजनेबल, अनब्यालेन्स, इनएप्लिकेबल छ भने चेन्ज गर्न पाउने अधिकार हामी आफैले राखिरहेका छौँ। भन्दाखेरि अब यो कोफिसियन्टलाई समस्या बनाएर हामीले के गरेँ भन्दाखेरि चाहिँ कोफिसियन्टलाई समस्या बनाएर हामीले के गरेँ भन्दाखेरि नो पेमेन्ट अफ प्राइस एडजस्टमेन्ट पेड इफ फिल्ड कोफिसियन्ट्स आर नट प्रोभाइडेड बाई दि कन्ट्र्याक्टरले फिल गरेका छैन भने नदिने। अब यो पनि एकदम कम्प्लिकेटेड इस्युज भयो, यस्तो इस्युज राख्न जरुरी नै छैन। कन्ट्र्याक्ट साइन गर्ने बेलामा फिल द कोफिसियन्ट, तपाईँलाई फाइदा पनि हुनसक्छ भोलि भाउ घट्यो भने। फिल द कोफिसियन्ट, कसरी कोफिसियन्ट फिल गर्ने, फिल गर्दाखेरि यु हेभ टु फाइन्ड इट आउट। यो ब्याकमा गएर यो रेन्जभित्र चाहिँ हुनु पऱ्यो, दिस इज वाट
इज इट रिक्वायर्ड, यो रेन्जभित्र हुनु पऱ्यो। दिस इज द रेन्ज गिभन बाई यु इन द बिडिङ डकुमेन्ट। यो रेन्जभित्र जुन पनि उनीहरूले राख्न पाउँथ्यो भने हामीले त्यसलाई फिक्स नगरिकन राख्ने अप्सन्सहरू एडभाइजेबल छैन। यसले पनि धेरै कम्प्लिकेसनहरू ल्याइराखेको देख्छु। अब प्रोजेक्टको पैसा बढ्यो, भाउ बढ्यो, अब काम गर्न सक्दैन, कन्ट्राक्टरले चाहिँ आखिर काम छोडेर जानुपर्ने परिस्थिति छ। जब देशमा इन्फ्लेसन हाई छ भने त त्यसको कम्पनसेसन त दिनु पऱ्यो नि। भोलि तपाईँले एस्टिमेट गर्यो भने त्यही काम रिगराउँदा तपाईँ धेरै महँगोमा गराउनुहुन्छ भनेर वाइ वी आर नट पेइङ इन्फ्लेसन दिनलाई नहुने भन्ने कन्टेक्स्ट होइन। तपाईँले त्यो नदिएर कन्ट्र्याक्ट टर्मिनेट गरेर अर्को कन्ट्र्याक्ट गर्नुभयो भने पनि त्यसको कस्ट त बढ्ने कुरा छ नि। हामीले मेलाम्चीमा नदेखा होइन, मेलाम्चीको चाहिँ प्रोजेक्ट हामीले यहाँले हेर्नुभयो भनेदेखि सुरुको प्रोजेक्ट चाहिँ 4 अरब टनेलको लागि चाहिँ 4 अरब प्लस 4.5 अरबको रेन्जमा थियो होइन, 4-4.5 अरबको रेन्जमा थियो। त्यसलाई हामीले टर्मिनेट गरेर अर्को गर्दाखेरि हामीले 8 अरबमा दिया होइन कन्ट्र्याक्ट। 6 किलोमिटर काम गरिसकेपछि हाम्रै इस्टिमेटले माथि लिएर गयो होइन भन्दा इस्टिमेट त चेन्ज हुन्छ नि, किनभने त्यो रिस्क त छ नि। उसलाई नदिएर तपाईँले बचाउन सक्ने त परिस्थिति छैन नि। दिनुभयो भएदेखि सायद त्यो काम त्यतिखेर सकिन्थ्यो होला, प्राइस एस्केलेसन दिन पाए भएदेखि। त्यस कारण प्राइस एडजस्टमेन्ट दिन हुँदैन भन्ने मान्यता चाहिँ राइट होइन। त्यसले हामीलाई धेरै कस्ट चाहिँ महँगो पार्न जान्छ भन्ने कुरा म यहाँहरूको लागि राख्न खोजेँ। अब यसपछि म लास्ट स्लाइडमा गएँ। अब लास्ट स्लाइडको पार्टमा आई थिङ्क आई एम टेकिङ लिटल बिट मोर टाइम। अब लास्टमा म जाँदाखेरि चाहिँ यो अलिकति क्वेसन्सहरू चाहिँ यसको पार्टमा राखेँ। इज द प्राइस एडजस्टमेन्ट अ प्रिभिलेज टु द कन्ट्र्याक्टर? कन्ट्र्याक्टरलाई प्रिभिलेज हो यो प्राइस एडजस्टमेन्ट दियो भने? खूब फाइदा गरे हो प्राइस एडजस्टमेन्ट, किन अल बिडर्स आर आस्क्ड टु सबमिट द बिड। तपाईँ यो रेट अनुसार हाल्नुहोस्, प्राइस एस्केलेसनको कुरा नगर्नुहोस्। तपाईँलाई बढ्यो भने बढाइ दिन्छु, घट्यो भने घटाइ दिन्छु भनेर भनिराखेका छौँ भने जब तपाईँको बिड प्राइसै कम आउँछ भने यो प्रिभिलेज हो उसको लागि होइन। यदि तपाईँले लेख्नुहोस् न यो चाहिँ तपाईँलाई प्राइस सेक्सन दिन्न भने कति हाइट रेट जानुपर्छ, जानै पर्छ, नगई सुकै छैन। किन त्यो रिस्क त उसले लिनु पऱ्यो नि, रिस्क त रेटमा आउँछ नि, कस्टमा आउँछ नि। सो यो प्रिभिलेज हो भन्ने कुरा हामीले मानिरहेको छ भने त्यसलाई 100%मा नराख्नुहोस्, अलिअलि हुनसक्छ कि भन्ने मान्यता राख्नुहोस्, बट इट इज नट। सेकेन्ड, वाट टु डु इफ प्रोभिजन नट फिल्ड बाई द कन्ट्र्याक्टर? के गर्ने भन्दाखेरि मैले अघि नै यसको चाहिँ समाधान दिन खोजेँ। यदि हामीले चाहिँ रुलमा लेखा छ भने रुलमा लेख्न लगाउँ कि कन्ट्र्याक्टले रेट भरेको छैन भने इम्प्लोयरले आफूलाई मन लाग्दो रेट चाहिँ त्यहाँ राख्न पाउँछ। जुन चाहिँ फाइदा हुन्छ तपाईँले सोच्नु भएको राख्नुहोस् न, डिसाइड गरिदिनुहोस्, फिनिस, सिद्धियो। दोस्रो पार्ट, यदि होइन तपाईँहरूले कहिलेकाहीँ कस्तो छ भने यो मैले 4th पोइन्टमा गएँ। वाट इफ इम्प्लोयर्स रेन्ज नट प्रोभाइडेड? एम्प्लोयरले रेन्जै प्रोभाइड गरेको छैन भने के हुन्छ भन्दा चाहिँ यो चाहिँ अलिक कम्प्लिकेटेड हुन जान्छ। रेन्जै प्रोभाइड गर्नु भएको छैन भने यो चाहिँ अलिकति कम्प्लिकेटेड हुन जान्छ। बट स्टिल यो पनि प्रब्लम होइन, किनभने तपाईँले आफ्नो कन्ट्र्याक्टलाई एनालिसिस गर्नुभयो भने त्यसमा लेबर कम्पोनेन्ट कति छ, त्यसमा मेटेरियल कम्पोनेन्ट कति छ, त्यसमा इक्विपमेन्ट र फ्युल कम्पोनेन्ट कति छ भनेर निकाल्न सक्नुहुन्छ। निकाल्यो भने त्यही कोफिसिएन्ट अनुसार राखिदियो भने केही फरक पर्दैन। त्यस कारणले यो पनि ठुलो प्रब्लम नहुनुपर्छ भन्ने मेरो मान्यता छ। त्यसपछि यदि बिडिङ डकुमेन्टमा मैले कस्तो लेखा देखेँ भने बिडिङ डकुमेन्टमा के भनेर मेन्सन गरेको छ भने यदि कोफिसिएन्ट भरेको छैन भने प्राइस एडजस्टमेन्ट विल नट बी कन्सिडर्ड भनेर लेखेको छ। अब विल नट बी कन्सिडर्ड लेखेको छ भने अब कन्ट्र्याक्ट साइन गर्दाखेरि त्यसलाई प्राइस नन नेगोसिएबल कन्ट्र्याक्ट बनाउनुहोस्। किनभने तपाईँ कन्सिडर नगर्ने हो भने त्यही लेख्नुहोस्। अब सबै क्लजहरू चेन्ज गर्नुहोस्, के लेख्नुहोस् कि प्राइस एडजस्टमेन्ट कन्ट्र्याक्ट होइन भनेर लेखिदिनुहोस्, सिद्धो। त्यसपछि इट इज फिनिस्ड। अब तपाईँले त्यो कुरा लेखेर त्यही गराउन खोज्यो भने त्यही गर्नुहोस्। तर त्यसलाई ओपन गरेर यता प्राइस एडजस्टमेन्ट नदिने भनेर बिडिङ डकुमेन्टमा लेख्ने, कन्ट्र्याक्टमा चाहिँ सबै फ्रेमिङ गर्दाखेरि प्राइस एडजस्टेबल कन्ट्र्याक्ट हो भनेर दिने है। अब भनेपछि यहाँ आयो कम्प्लिकेसन। त्यो कम्प्लिकेसनलाई हटाउन जरुरी छ। त्यो हटाउने चाहिँ के हो भने कन्ट्र्याक्ट साइन गर्ने बेलामा कि त्यो हटाउनुहोस् होइन, कि भनेदेखि कोफिसिएन्ट राखेर दिनुहोस् चाहिँ भन्ने चाहिँ मेरो भनाइ छ। अब यसमा कमी कमजोरी मैले भनेको कुरा त्यति सजिलो नहोला, मैले भन्नलाई सजिलो भयो होला, तर स्टिल यो कुरा हामीले चाहिँ प्र्याक्टिसमा ल्याउन जरुरी छ। त्यो ल्याउनको लागि कानुनमा केही चेन्ज गर्नुपर्ने भने चेन्ज गर्नुपर्ने छ, हाम्रो स्ट्यान्डर्ड डकुमेन्टमा केही चेन्ज गर्नुपर्ने भने त्यो पनि चेन्ज गर्नुपर्ने छ, ताकि यो प्रिन्सिपल्ली अप्लाई हुने चिजहरू चाहिँ हामी राइटली फलो गरौँ, ताकि भोलि फ्युचरमा गएर केही प्रब्लम आउँदा पनि त्यो प्रब्लमलाई रिजल्भ गर्ने ठाउँ चाहिँ हाम्रो कन्ट्र्याक्टले दिएको होस्। हाम्रो कन्ट्र्याक्टहरू डिफाइन गर्दाखेरि हामीले चाहिँ कानुनहरू बन्दाखेरि कस्तो किसिमले बनिरहेका छन् भने हामी सबै जति पनि इम्प्लिमेन्टरहरू छौँ कानुनलाई इम्प्लिमेन्ट गर्ने अथवा हाम्रो कन्ट्र्याक्ट इम्प्लिमेन्ट गर्ने सबैजना चाहिँ खराब मेन्टालिटीबाट बसिरहेका हुन्छन्। यहाँहरूले मौका पायो भनेदेखि खराबै काम गर्नुहुन्छ भन्ने मान्यतामा बनेको स्थिति जस्तो देखिन्छ। त्यसले हामीलाई दुःख दिइराखेको छ। त्यस कारण यो कुरा हामीले चेन्ज गर्नुपर्ने जरुरी छ। प्रिन्सिपलमा भएका कुराहरूलाई डेभिएट गर्ने अप्सन्सहरू चाहिँ धेरैपल्ट सोचेर विज्ञहरूको राय लिएर यसले के इम्प्याक्ट ल्याउँछ भनेर गर्नुपर्ने हुन्छ। हेर्दाखेरि एक तरफ अलिकति पैसा बच्च जस्तो देखिन्छ, तर त्यसले हाम्रो कन्स्ट्रक्सन इन्डस्ट्रीलाई नै डिफिकल्ट मोडमा लगिरहेको छ। कन्स्ट्रक्सन इन्डस्ट्री डिफिकल्ट मोडमा लगाएको छ भने के हो भन्दाखेरि कन्ट्र्याक्टर भएर सधैँ कन्ट्र्याक्टिङ पेसामा काम गर्न नसक्ने परिस्थिति बनायो भने के हुन्छ?
भोलि हाम्रा निर्माण व्यवसायहरू पलायन हुँदै गयो भने के हुन्छ, हामी कहाँ भएका कन्सल्टेन्टहरू पलायन हुँदै गयो भने के हुन्छ, बाहिरबाट ल्याउनु पर्ने हुन्छ। हामीले उनीहरूलाई सस्टेन गराउनु पर्ने अप्सनमा जानुपर्ने छ। यस्तो किसिमको कन्ट्र्याक्ट क्लजहरू राख्नु भएन कि जो चाहिँ यस्तो डिफिकल्ट मोडमा होस् कि त्यो कामै गर्न नसक्ने खालको बनाउनु परिस्थिति बनाउनु भएन। त्यस कारणले यस्ता क्लजहरू चाहिँ राइटली फ्रेम गर्नुपर्छ भन्ने मैले भने। र अन्तिममा क्यान वी फिक्स कोएफिसिएन्ट इन द कन्ट्र्याक्ट इभन इफ इट इज नट प्रोपरली प्रोभाइडेड बाई द बिल्डर। मैले आन्सर दिइसकेँ। आई थिङ्क आई एम नाउ कमिङ टु द क्लोजिङ पोइन्ट। थ्याङ्क यू भेरी मच। मेरो प्रेजेन्टेसन यही सिद्धियो। एक्स्ट्रा टाइम लिएँ, त्यसको लागि आइ एम सरी। अब थोरै कुरा गर्दा गर्दै बढी टाइम। हस्, धेरै धेरै धन्यवाद सर। अब पहिला म अनलाइनको क्वेसन लिन्छु, त्यसपछि क्वेसन लिन्छु। विष्णु हरि श्रेष्ठजीले सोध्नु भएको छ, प्राइस एडजस्टमेन्टमा बिल एमाउन्टमा एडभान्स मोबिलाइजेसन डिडक्ट गर्ने कि नगर्ने भन्नुभएको छ। प्राइस एडजस्टमेन्टमा बिल एमाउन्टमा एडभान्स मोबिलाइजेसन डिडक्ट गर्ने कि नगर्ने? नगर्ने। मैले अहिले त्यही कुरा एक्सप्लेन गर्न खोजेको थिएँ। त्यो मोबिलाइजेसन एडभान्स इज फर डिफ्रेन्ट प्रपोज है, प्राइस एडजस्टमेन्ट फर डिफ्रेन्ट प्रपोज। त्यस कारणले गर्दा तिनीहरूको इन्टरलिङ्क गर्ने अप्सन्सहरू। अब तपाईँले कन्ट्र्याक्ट त पढ्नु पऱ्यो, फेरि मैले भन्ने बित्तिकै नगर्ने भनेर मेरो आन्सर होइन कि तपाईँले कन्ट्र्याक्ट रिड गर्नु पऱ्यो। त्यहाँ यदि चाहिँ कुनै कुरा लेखिया छैन भने त्यो नगर्नु पर्ने हो। यस, अनलाइन पे तिमी छ थोरबाट कोही क्वेसन छ अझै छ सोचेको म हेर्दै छु। सर मैले सोधेँ है सर। अब नमस्ते, म चाहिँ गोवर्धन बासकोटा। अब हामीले चाहिँ अघि धेरै कुराहरू गऱ्यौँ। यो चाहिँ गर्ने बेलामा हामीले राज्यलाई भाषण गर्ने भन्ने क्लजहरू हामी लेख्छौँ, कन्ट्र्याक्टरलाई जबरजस्ती त्यसमा हामीले त्यसलाई इन्फोर्स गराएकै छौँ अहिलेसम्म। अब यो चाहिँ बारम्बारको नजिर यही भयो। यो त यही कुरामा बारम्बार विवाद भइरहेछ भने सरलाई चाहिँ अब एज अ हजुरले चाहिँ अब आर्बिट्रेटरको पनि काम गर्नुभएको, त्यो पनि गर्नुभएको। अब सुरुवात यहीँबाट गरौँ। के चिज लेख्नुपर्ने हो, के चिज बुझ्नुपर्ने हो। यहाँ 20-22-25जना कतिजना छौँ, यहीँबाटै अब इनिसिएसन लिउँ। यो जुन हामीले फ्रिज गर्ने कुरा गऱ्यौँ, फ्रिज गर्दा पनि हामी फ्रिज मात्रै गर्दैनौँ। फ्रिज गरेर के पनि गर्छौँ भनेदेखि इन्डेक्स बढेको छ भनेदेखि फ्रिज गरेर इन्डेक्स दिन्छौँ, घटिया छ भने अझ हामी घटेको इन्डेक्स दिन्छौँ क्या, होइन। अब यो चाहिँ एक्चुअलमा हुनु चाहिँ पर्ने चाहिँ के हो त? हुनुपर्ने के हो होला? हाम्रो कमी कमजोरी, कानुनमा केही कमी कमजोरी भएका होलान्, किताबमा अक्षरमा उतार्न धेरै चिज बाँकी होला, तर अब हुनुपर्ने चाहिँ के हो त? यो एउटा कुरा रह्यो होइन सर। अनि अर्को कुरो चाहिँ, अनि अर्को क्वेसन चाहिँ मेरो के छ भनेदेखि, जुन हामीले अघि सरले कुरा गर्नुभयो, हामीले इस्टिमेट गर्ने बेलामा त हाम्रो इस्टिमेटको आफ्नो बेसियर हुन्छ, हामी इस्टिमेट गर्छौँ। अनि जुन हामीले प्राइस इन्फ्लेसन गरेर चाहिँ जुन कन्ट्र्याक्टरले बिड गर्ने कुराहरू सरले त्यो एउटा पनि कुरा भन्नुभयो, यो प्रावधान छ कि छैन सर? अब थ्योरिटिकल्ली मात्रै यो कुराहरू हो कि होइन भनेदेखि उसले इन्फ्लेसन पनि उसले चाहिँ एनआरबी इन्डेक्स अनुसार कसरी बढ्छ भनेर चाहिँ उसले 100 रुपियाँको आज 100 रुपियाँ छ भनेदेखि उसले 5 वर्षलाई प्रेडिक्ट गर्दा अथवा 2 वर्षलाई प्रेडिक्ट गर्दा 110 रुपियाँ होला। 110 रुपियाँ हाल्दाखेरि उसको ओभरअल इस्टिमेट कस्ट पनि बढ्ने हो, बढ्दाखेरि ऊ त्यसै नै डिपी पनि भइहाल्यो। यो प्रावधान छ कि छैन, यो एउटा कुरा रह्यो। अनि अर्को कुरो चाहिँ यति नै हो सर मेरो चाहिँ यसमा चाहिँ। ठिकै छ, तपाईँको 1 by 1 अझ क्वेसन आयो भने फेरि लिउँला। यसमा सबभन्दा पहिलो पार्टमा चाहिँ उहाँको क्वेरी चाहिँ मैले बुझेअनुसार चाहिँ एक्सटेन्सन अफ टाइममा चाहिँ हामीले थप आर्थिक भार नपर्ने कुराहरू लेखेर साइन गराएर गर्ने गरेका छौँ। त्यसलाई कसरी गर्नुपर्ने हो भनेर भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने। यसलाई चाहिँ यही ट्रेन्ड चाहिँ बिग्रिँदै गएको देखेर मैले यो कुरा अहिले यो मासमा उठाउन, हाम्रो इन्जिनियरिङ समुदायमा मैले उठाउन खोजेको कुरा यही हो कि यो ट्रेन्ड बिग्रिराखेको छ। यो बिग्रेको ट्रेन्ड हो कि तपाईँलाई थप आर्थिक भार नपर्ने गरी भन्ने जुन कुरा उठिराखेको छ, त्यो थप आर्थिक भार नपर्ने भन्ने कुरा चाहिँ डिबेटको विषय हुनु पर्यो। के हो थप आर्थिक भार भनेको? प्रोजेक्टलाई डिले गरेर भएको लस चाहिँ लस होइन। तपाईँले प्रोजेक्टलाई एउटा रोडलाई चाहिँ 1 वर्षको सट्टा 3 वर्ष लगाउनु चाहिँ कति गाडी चाहिँ त्यहाँ फस्या हुन्छ, कति चाहिँ लस हुन्छ, मान्छेले कति दुःख पाएको हुन्छ, हेल्थ एन्ड सेफ्टीमा कति इफेक्ट परेको हुन्छ, त्यो कस्ट होइन। त्यो कस्टको कुरा गर्नु पर्यो भनेर मैले भन्न खोजा हो। यो कन्ट्र्याक्टरले पाउने प्राइस एडजस्टमेन्टको कुरा गरेर बस्ने कुरा चाहिँ अप्सनमा मात्रै रोकिनु भएन अथवा त्यो चिजहरूको आस्पेक्टमा भएन। त्यस कारणले थप आर्थिक भार नपर्ने भन्ने कुरा के डिफाइन गर्नु पर्यो, किन त्यो जरुरी हो भनेर भन्नु पर्यो। मैले देखेको जरुरी किन हो मलाई लागिरहेको चाहिँ के हो भने हामीले अन्नेसेसरी चाहिने भन्दा बढी टाइम एक्सटेन्सन दिइराखेका छौँ। त्यस कारणले त्यसलाई छोप्नको लागि हामीले के गर्न खोज्यो भने थप आर्थिक भार नपर्ने भन्नेबाट हामीले आफूलाई सेभ गरे हो भन्ने चाहिँ मेरो बुझाइ हो।
मैले बुझा चाहिँ यो। त्यस कारणले यस्तो काम गर्नु हुँदैन। टाइम एक्सटेन्सन दिनुपर्छ भने एक्ज्याक्टली एनालिसिस गरेर दिनुपर्छ, दिनु पर्दैन भने दिनु पर्दैन भनेर डिले ड्यामेज लगाएर उहाँहरूलाई काम लगाउनुपर्छ। यो चाहिँ देशको आवश्यकता हो, अहिलेको समयको आवश्यकता हो। त्यस कारणले यो थप एक्सटेन्सन थप आर्थिक भार नपरेपछि त डिसिजन गरे भइहाल्यो नि भन्ने किसिमका इस्युजहरू चाहिँ अबको समयमा हामीले यसलाई सुधार गर्दै लानुपर्छ भन्ने चाहिँ मान्यता हो। त्यस कारणले मैले यो मान्यता राखेँ। अब यही प्र्याक्टिस हामीले गर्दै गयौँ भने अडिटरले पनि भोलि भन्ने अर्को प्रोजेक्टमा त मैले त्यसरी नै हेरे हो, सब आर्थिक भार नदिएको थियो तपाईँकोमा कसरी गर्न सकिन्छ भन्ने कुरा त आउँछ। यसलाई डिबेटको विषय बनाएर एउटा समाधान नखोज्ने हो भने हामीले समयमा काम सम्पन्न गर्ने भन्ने कुरा चाहिँ अलिकति उसमै आउँछ। मेरो विचारले त्यति सजिलो होला जस्तो मलाई लाग्दैन। एउटा पहिलो इस्यु तपाईँको त्यो भयो। सेकेन्ड इस्यु तपाईँले उठाउनु भएको थियो प्राइस एडजस्टमेन्टको, होइन के हाम्रो कन्ट्र्याक्टरले इन्फ्लेसन गरेर हो त्यो रेट दिँदाखेरि प्राइस एडजस्टमेन्टमा त यो मात्रै होइन कि लास्ट डेट इओटी गरेको डेटमा गएर रोक्न पनि रोक्छौँ, रोकिसकेर त्योभन्दा कम भएको खण्डमा चाहिँ कम पनि दिन्छौँ। यदि त्यो इओटी टाइमको बिचमा भाउ घट्यो भने घटेको एप्लाई गर्छौँ, तर बढ्यो भने चाहिँ दिन्न। दिस इज नट फेयर। कन्ट्र्याक्ट फेयर हो र यो फेयर होइन। अनफेयर कुरा गर्नु त गभर्मेन्ट जस्तो अर्गनाइजेसन त झनै भएन भनेर म भन्छु। अनफेयर कुरा त गर्नु भएन नि। घट्यो भने चाहिँ म फिर्ता लिन्छु, बढ्यो भने दिन्न। यो त अनफेयर कुरा हो। इट इज रियली अनफेयर। अनफेयर कुरा चाहिँ गर्नु हुँदैन। र यसमा मैले देखाएको के हो भने हामीले कन्ट्र्याक्टमा लेखाएको छ भने त त्यही नै गर्नु पर्यो। त्यो कन्ट्र्याक्टको टर्म्स चाहिँ अनफेयर छ मात्रै मैले भने आज। त्यस कारण तपाईँले त्यो अनुसार फरक गरी चाहिँ गर्न पाउनुहुन्न। कम भए कमैले लेखेपछि त त्यही नै गर्नु पर्यो। तर यस्तो लेखेको ट्रेन्डले के गर्छ भन्ने कुराको अप्सनमा चाहिँ हामीले हेर्नु पर्यो। त्यस कारण त्यसलाई चाहिँ फाइदाको विषयले नबनाऊ, फाइदाको विषय होइन। किनभने कुनै कन्ट्र्याक्टरले काम गरेपछि ऊ चाहिँ फेयरली हामीले उसले अलिकति प्रफिट बनाउनुपर्छ भन्ने मान्यता राख्नुपर्छ। कुनै पनि मान्छेले बिजनेस गरेर लस भएर बिजनेस गर्दैन। कुनै पनि मान्छेले आफ्नो घर बेचेर सरकारी रोड बनाउँदैन अथवा अर्को कसैको घर बनाउँदैन। यो कुरा त प्रिन्सिपल हो नि। प्रिन्सिपल त बुझ्नु पर्यो नि। उसले फाइदा चाहिने भन्दा बढी नलियोस्, कम्पिटिसनको आस्पेक्ट भन्दा बढी नजाओस्, अन्नेसरी एडभान्टेज नलियोस् भनेर रोक्नु ठिक हो। तर उसले फाइदै नलियोस्, लसमा काम गरोस् भन्ने किसिमको अनफेयर इस्युजहरू चाहिँ राख्नु एडभाइजेबल छैन। फ्युचरमा हामीले यसलाई पनि डिबेटको विषय बनाउनुपर्छ। आभूषण सर सोध्नुहुन्छ, व्हाट इज द जनरल प्र्याक्टिस इफ एलडी लिमिट इज फिनिश बट वर्क इज नट कम्प्लिटेड? टर्मिनेसन इन सच मोमेन्ट इज भेरी कस्टली। ओके, अब यसको समाधान कन्ट्र्याक्टले चाहिँ के समाधान गर्न खोजेको छ, कन्ट्र्याक्टले के ल्याउन खोजेको छ भने यदि डिले ड्यामेजको पिरियड कन्ट्र्याक्टरले हाम्रो डिले ड्यामेज तिर्दाखेरि पनि त्यो प्रोजेक्ट सिद्धिँदैन भने मतलब हामीले डिले ड्यामेजको एउटा के लगाइदियो भने कन्ट्र्याक्चुअल प्रिन्सिपलमा 10% भन्दा बढी डिले ड्यामेज लिनु भएन। हुन त बढी पनि हुन्थ्यो, तर बढी लिन किन भएन भने कन्ट्र्याक्ट त काम गर्दा गर्दै डिले भए त पुरै डिले ड्यामेज पैसा तिरेर फ्रीमा काम गर्नुपर्ने परिस्थिति बन्यो नि। उसले डिले ड्यामेज तिरे पनि 10% भन्दा बढी चाहिँ तिर्नै नपरोस् भनेर हामीले लिमिट गराइदिएका छौँ। अब 10% एक्जस्ट भइसक्यो। युजली हाम्रो 0.5%ले 200 दिनमा एक्जस्ट हुन्छ। 200 दिनमा त्यो एक्जस्ट भयो भने 200 दिनपछि अब कन्ट्र्याक्ट के हुन्छ नसिद्धियो भने भन्ने चाहिँ उहाँको क्वेसन हो। अब त्यो क्वेसनको हकमा चाहिँ हामीले 200 दिन सिद्धिसकेपछि हामीले कन्ट्र्याक्ट टर्मिनेटै गर्नुपर्छ भन्ने छैन। यदि कन्ट्र्याक्टरसँग तपाईँको विश्वास छ, कन्ट्र्याक्टरले काम गर्न सक्नुहुन्छ, उहाँले सिद्ध्याउनुहुन्छ भन्ने लाग्छ 1-2 महिनामा भने त्यसलाई कन्टिन्यू गरेर सिद्ध्याउनु पर्यो। यदि तपाईँलाई लाग्छ 200 दिन डिले ड्यामेज तिर्दा पनि उहाँले युजली गर्न सक्ने चान्सेस कमै हुन्छ। कन्ट्र्याक्टले चाहिँ के अधिकार दिएको छ भने त्यसपछि कन्ट्र्याक्ट टर्मिनेट गर्न सकिन्छ। टर्मिनेट गरिसकेपछि हामीलाई भएको सम्पूर्ण लस चाहिँ कन्ट्र्याक्टले तिर्नुपर्छ। किनभने त्यो डिफल्ट अफ द कन्ट्र्याक्टरको फल्टको कारणले गर्दाखेरि भएको टर्मिनेसन हो भन्ने मान्यता हुन्छ। त्यसकारणले त्योमा भएको लसहरू चाहिँ उहाँले तिर्नुपर्छ। त्यो भने के हो भने त्यो कन्ट्र्याक्ट टर्मिनेट भइसकेपछि बिड गर्दाखेरि जति पैसा त्यसमा पर्छ त्यो पैसा त्यो कन्ट्र्याक्टबाट कटाएर लिन पाउने किसिमको प्रोभिजन्सहरू युजली राखेको हुन्छ। यु हेभ टु लुक इन्टु द कन्ट्र्याक्ट। त्यो आधारले त्यसमा दुईटै चोइस छ, दुईटै चोइस गर्न सकिन्छ। विष्णुहरि श्रेष्ठ सर फेरि लेख्नुहुन्छ, प्राइस एडजस्टमेन्ट क्याल्कुलेट गर्दा बिफोर 30 डे इन्डेक्स लिने कि एभरेज इन्डेक्स लिने? प्राइसको गर्दाखेरि काम गरेको पिरियडमा भएको प्राइस एडजस्टमेन्ट लिने हो। काम गरेको पिरियडमा भएको भन्दा मन्थली बिल छ भने त्यो मन्थको, जस्तै अब हामीले 6 महिनामा बिल जहिले सबमिट गर्यो त्यो अनुसार चाहिँ प्राइस एडजस्टमेन्ट बस्दैन। जहिले काम गरे हो, त्यस कारणले हामीले मन्थली प्रोग्रेस रिपोर्टहरू अरू प्रोग्रेस रिपोर्टहरू बनाउँछौँ। जहिले काम गरे हो त्यो काम गरेको पिरियडलाई राइटली एड्रेस गर्ने गरी तपाईँले एडजस्टमेन्ट फ्याक्टरहरू लिनुपर्छ। कुञ्जन भक्त श्रेष्ठ लेख्नुहुन्छ, पिएफजी ब्राकेटभित्र 5% अफ एमाउन्ट एन्ड 15% भन्दा बढी घट्ने अङ्कको 50% ब्राकेटभित्रको भ्यालिडिटी डिएलपी प्लस 13 मन्थ्स हुनुपर्छ भन्ने कसरी सही हुन सक्छ? डिएलपी प्लस 13 मन्थ? हजुर, यहाँले उहाँले नाम लेख्नु डिएलपी प्लस 13 मन्थ।
अब युजली यसमा उहाँले पठाउनु भएको मैले त्यसको धेरै डिटेल मलाई थाहा भएन, तर म उहाँलाई यो कुरा भन्न चाहन्छु कि डिएलपी पिरियड पछि पनि 13 महिना भनेको कुरा त मैले बुझिनँ, त्यो चाहिँ जरुरी कुरा होइन। किन डिएलपी पिरियड डिफेक्ट लायबिलिटी पिरियड सिद्धिएपछि कन्ट्र्याक्टर चाहिँ कन्ट्र्याक्चुअल रेस्पोन्सिबिलिटीबाट टोटल्ली फ्री हुन्छ। जब त्यो टाइम सिद्धिसकेपछि कन्ट्र्याक्चुअल जति पनि अब्लिगेसन्सहरू छ त्यो अब्लिगेसनबाट फ्री गर्न हामीले सर्टिफिकेटै दिन्छौँ। यदि त्यो बेलामा भएका डिफेक्टहरू चाहिँ सबै रिपेयर गर्छौँ, रिपेयर गर्न लगाएर त्यो सर्टिफिकेट दिइन्छ। त्यसकारण त्यसपछि पनि सर्टेन लायबिलिटी राख्नुपर्छ भन्ने कुरा चाहिँ राइट छैन। निरज बरालजी सोध्नुहुन्छ, सर अहिलेको रिसेन्टली सरकारले बढीमा 1 इयरसम्म म्याद थप्न पाउने भनेर दिएको प्रावधानमा प्राइस एडजस्टमेन्ट दिने कि नदिने? अब यसमा अलिकति अब इन्ट्रेस्टिङ छ यो। अब सरकारले म्याद थप्न पाउने भन्ने कुरामै मेरो चाहिँ अब अघिदेखि मैले कुरा गरिराखेँ यही हो। सरकारले नै म्याद थप्न पाउने भनेर प्रोजेक्टै ह्यान्डल गर्न थाल्यो भने त हामीले कन्ट्र्याक्ट म्यानेजमेन्टका इस्युजहरू छोड्दै हुन्छ होइन, किनभने पब्लिक प्रोक्युरमेन्ट रेगुलेसनबाटै आउनु थाले भइहाल्यो के गर्नुपर्ने कसो नगर्नुपर्ने भनेर। कन्ट्र्याक्ट हेरेर गर्ने हो भनेदेखि चाहिँ अब यो कुरा त मैले यस्तो कुरा आउनै नहुने हो। यस्तो कुरा चाहिँ अब यो टाइम थप्ने भन्ने कुरामै छैन भने त्यसमा त तपाईँले जसरी आफ्नो विवेक देख्नुहुन्छ त्यही चालु गर्नुहोस्, किनभने त्यो दिन त पर्ने अवस्था नै देख्दिनँ। तब तपाईँले टाइम साँच्चीकै चाहियो भनेर दिनु भएको छैन कि सरकारले भन्या भएर दिइरहनु भएको छ भनेदेखि त द्याट इज डिफ्रेन्ट इस्यु, द्याट इज नट कन्ट्र्याक्चुअल इस्युज। म चाहिँ कन्ट्र्याक्टमा त्यसलाई राख्दिनँ। प्राइस एडजस्टमेन्टमा बिल एमाउन्ट बिल एमाउन्टमा एडभान्स मोबिलाइजेसन डिडक्ट गर्ने कि नगर्ने? त्यो भइसक्यो मैले भने। प्राइस एडजस्टमेन्ट सिमिलर टु प्राइस एस्केलेसन। प्राइस एडजस्टमेन्ट र प्राइस एस्केलेसन सिमिलर हो कि होइन भन्ने कन्टेक्समा चाहिँ प्राइस एस्केलेसन भन्ने वर्ड हामी कन्ट्र्याक्टमा युज गर्दैनौँ, किनभने प्राइस एस्केलेसन भन्ने वर्ड चाहिँ अनफेयर हुन्छ। एस्केलेट भएको दिने घटेको नलिने भन्ने अनफेयर हुन्छ। त्यस कारण हामी प्राइस एडजस्टमेन्ट भन्छौँ। इम्प्लोयरको आस्पेक्टबाट हेर्दाखेरि भोलि कुनै चिजको भाउ घट्यो भने त्यसको पैसा हामी घटाएर दिन्छौँ, बढाएर दिनु पर्दैन, बढ्यो भने बढाएर दिन्छौँ। त्यस कारण यसलाई प्राइस एस्केलेसन भन्ने टर्म चाहिँ धेरै जस्तो केसमा प्राइस एडजस्टमेन्टमा प्राइस बढ्ने नै भएर प्राइस एस्केलेसन भन्ने वर्डिङ हो। त्यो वर्डिङ चाहिँ हामी लेटरहरूमा युजली हाम्रो कन्ट्र्याक्टमा हामी युज गर्दैनौँ, प्राइस एडजस्टमेन्ट भन्ने वर्ड नै युज हुन्छ। अनलाइनबाट थप केही छ एउटा मात्र क्वेसन छ अब। धेरै कुरा आइसक्यो। म खिमपन्थी मैले प्राइस एस्केलेसनमा कतिपय प्रोजेक्टहरूमा के देखिन लाग्छ भने आजकल चाहिँ यो हामी टिपिएमको हाम्रो डकुमेन्टमा चाहिँ 12 मन्थपछि मात्र प्राइस एस्केलेसन दिने भन्ने छ। त्यो भएर यसको मर्मअनुसार भन्ने लजिक लगाएर लङ टर्मको प्रोजेक्टहरूमा पनि 12 मन्थसम्मको चाहिँ ओनरको एस्केलेसन पाउँदैनौँ, त्यसपछि मात्र एस्केलेसन पाउँछौँ भनेर कन्ट्र्याक्ट डकुमेन्टमा लेख्ने गरेको छ। यो कतिको जायज हो एक हुन्छ। अनि अर्को कुरा हाम्रो डिजाइन एन्ड बिल्ड कन्ट्र्याक्ट 4-5 वर्षको पनि छन्, तीमा प्राइस एस्केलेसनको नहुने भन्ने पनि लेख्ने गरे पाइन्छ। यो पनि कतिको जायज भन्ने। यसमा दुईवटा यहाँको प्रश्न आयो। पहिलो प्रश्नमा चाहिँ प्राइस एडजस्टमेन्ट चाहिँ 1 वर्षपछि मात्रै दिने भन्ने जुन क्लज छ, यो चाहिँ युजली के हुन्छ भने कन्सल्टिङ कन्ट्र्याक्ट्सहरूमा चाहिँ 1 वर्ष हुन्छ, किनभने उहाँहरूले बिड गर्दाखेरि स्यालेरीहरू युजली 1 वर्षमा चेन्ज हुन्छ। त्यस कारणले कन्सल्टिङ कन्ट्र्याक्ट्सहरूमा चाहिँ 1 वर्षपछि मात्रै एप्लाई हुन्छ, बिचमा भएका माइनर एडजस्टमेन्टहरू लिइँदैन, किनभने प्राइस युजली स्यालेरी भने 1 वर्षमा रिभाइज हुन्छ भन्ने कन्टेक्समा मानिन्छ र कन्सल्टिङमा चाहिँ धेरै जस्तो एक्सपर्टहरूले काम गर्ने भएको कारणले गर्दा त्यहाँ चाहिँ एप्लाई हुन्छ। कन्ट्र्याक्टमा त मैले अघि भनिहालेँ, कन्ट्र्याक्टमा त उहाँले बिड गरेको जुन रेट छ त्यो रेट त 6 महिना 7 महिना यहाँले सिद्धाउने बेलामा त धेरै फरक भइसक्यो भने उहाँलाई दिनुपर्छ। अब त्यस्तो लेख्नु भएको छ भने अहिले लेखेकै अनुसार गर्नु पर्यो यहाँले कन्ट्र्याक्टमा, तर लेख्नु चाहिँ एडभाइजेबल छैन, यो लेख्न हुँदैन भन्ने कुरामा चाहिँ यहाँहरूको डिबेटको इस्युज हुनु पर्यो भन्ने चाहिँ मेरो भनाइ हो। मैले यसमा स्ट्यान्डर्ड बिडिङ डकुमेन्टहरूमा नै सुरुदेखि एस्केलेसन लागू हुने गरी दिएको केसमा यदि कसैले कन्ट्र्याक्ट डकुमेन्टमा यस्तो लेख्यो भने त्यो पछि क्लेमको विषय बन्न सक्दैछ। कन्ट्र्याक्टमा लेखेको छ भने क्लेमको विषय बन्न सक्दैन है, किन कन्ट्र्याक्टमा लेखेर साइन गरिसकेपछि दुवै पार्टीले एग्री गएको भनेरै मानिन्छ, त्यहाँ अर्को तरिका कुरा हुँदैन। तर कुरा के बुझ्नु पर्यो नि, यो प्र्याक्टिस चाहिँ गलत प्र्याक्टिस हो, यसलाई चाहिँ राख्न हुँदैन भन्ने मात्रै मेरो भनाइ हो। पहिलो कुरा यो। अर्को यहाँले डिबिओ कन्ट्र्याक्टको कुरा गऱ्यो भने डिबिओ कन्ट्र्याक्टमा युजली प्राइस पनि धेरै हाई हुन्छ र उसको डिजाइन फ्लेक्सिबिलिटी धेरै हुन्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ प्राइस एस्केलेसनका इस्युजहरू चाहिँ कुन चिज हुन्छ के हुन्छ भनेर डिफाइन गर्न नसक्ने हुनाले युजली प्राइस एस्केलेसनका रिस्क पनि उसैलाई दिन्छ र प्राइस एडजस्टमेन्टका रिस्कहरू पनि उसैलाई दिन्छ युजली है। त्यस कारण यस्तो प्र्याक्टिस चाहिँ छ, युजली त्यो रिस्क पनि तपाईँ नै लिनुहोस् भन्ने कन्टेक्समा चाहिँ दिने चान्सेसहरू छन्। त्यस कारणले डिबिओ कन्ट्र्याक्टमा चाहिँ त्यो रिस्कहरू, किन उसले धेरै नै अरू पनि रिस्क लिन्छ, डिजाइन रिस्कदेखि धेरै पर्फर्मेन्स रिस्क धेरै रिस्क लिने कारणले गर्दाखेरि त्यो रिस्क खासै ठुलो रिस्क उसको लागि हुन सक्दैन।
कम्पिटिसनको मोडमा हेऱ्यौँ भने त्यो डिजाइन बिल्डमा चाहिँ त्यति ठुलो रिस्कको यो कम्पोनेन्ट चाहिँ एकदमै ठुलो रिस्कको रूपमा आउँदैन। त्यसले गर्दाखेरि उसले चाहिँ डिजाइनमा चेन्ज गर्ने अप्सनहरू पनि पाउँछ, इकोनोमिकल मेटेरियल युज गर्ने धेरै अप्सन्सहरू उसँग छ। त्यसले गर्दाखेरि युजली नराख्न सकिन्छ। तर हाम्रो जेनरली डिजाइन हामीले बिओक्यू कन्ट्र्याक्ट्सहरू जुन बनाउँछौँ त्यसमा चाहिँ यो इस्युज हुँदैन, किन त्यो नै धेरै इम्पोर्टेन्ट इस्युज हुन्छ। यस सो मेरो चाहिँ सर दुईवटा सरको चाहिँ क्वेसन छ। एउटा चाहिँ जस्तो सरले अघि भन्नुभयो त्यो 0.05% दरले 10% चाहिँ लिक्विडिटी ड्यामेजको कुरा त्यो 200 दिनभित्र सकिन्छ। त्यसपछि फर्दर चाहिँ टाइम एक्सटेन्सन भयो भने चाहिँ कन्ट्र्याक्टरले त्यो बिड गर्दा जति लाग्छ खर्च त्यो चाहिँ भनौँ न त्यो पनि पब्लिक एन्टिटीले चाहिँ क्लेम गर्न पाउँछ भन्ने कुरा भयो। तर त्यो बिड गर्दा लाग्ने अमाउन्ट भनेको चाहिँ अघि सरले पनि भन्नुभयो त्यो चाहिँ टाइम एक्सटेन्ड गर्दा बित्तिकै चाहिँ त्यहाँ त्यो भनौँ न त्यो पब्लिकले चाहिँ समस्या भएको त्यो गाडी हेर्दा धेरै दुःख पाएको यताउता तिनी कुरालाई चाहिँ कसरी क्यालकुलेसन गरेर त्यो बिड गर्दा लाग्ने कस्ट भने चाहिँ के हो, के चाहिँ त्यसमा इन्क्लुड हुन्छ। एउटा अर्को क्वेसन भने चाहिँ सरले चाहिँ अघि भन्नुभएको थियो त्यो कन्ट्र्याक्टरले त्यो 21 दिन अगाडि चाहिँ राख्ने टाइपको चाहिँ कन्ट्र्याक्टको त्यो टाइम सकिनुभन्दा चाहिँ 21 दिन अगाडि चाहिँ कमसेकम चाहिँ मलाई चाहिँ यति टाइम लाग्छ भन्ने हिसाबले चाहिँ एप्लिकेसन दिनुपर्छ भन्ने कुरा गर्नुभएको थियो। त्यो चाहिँ कम्तीमा हो कि अगाडि त जहिले पनि गर्नु पाउने हो कि भन्ने चाहिँ मेरो यो दुईवटा क्वेसन। थ्याङ्क यू। दोस्रोमा लिएँ मैले। अब यो 21 दिनको इस्यु चाहिँ युजल्ली भएको प्र्याक्टिसमा 21 दिनभन्दा ढिलो प्रोजेक्ट सिद्धिसकेपछि प्रोजेक्ट सिद्धिएको डेटमा राखेर टाइम एक्सटेन्सन गर्ने प्र्याक्टिसहरू भएको हुनाले 21 दिन भनेर रुलमा आयो, 21 दिन अगाडि आयो, त्यो चाहिँ कन्ट्रोल गर्न आयो। त्यस कारणले त्यो आस्पेक्टले हेऱ्यौँ भने युजली हामी लास्टमा टाइम एक्सटेन्सन गर्ने प्र्याक्टिस छ, त्यो प्र्याक्टिस चाहिँ चेन्ज गर्नु पर्यो। जहिले इभेन्ट हुन्छ त्यसको सर्टेस्ट पोसिबल टाइममा इन्टरिम टाइम एक्सटेन्सन राखेर यति टाइम चाहिँ तपाईँलाई दिन सकिन्छ थप भनेर भन्ने कुरा भन्नु चाहिँ पर्छ भन्ने चाहिँ मेरो मान्यता हो। तर युजली त्यो चाहिँ अहिले युजली त्यति पनि भइरहेको छैन, त्यो भएर त्यो कुरा चाहिँ रुलमा आउनु पर्यो हो। त्यो रुलमा आउनुभन्दा त्यस्तो कुराहरू चाहिँ हामीले कन्ट्र्याक्टमै एड्रेस गर्न पाइन्छ, कन्ट्र्याक्टमै त्यस्तो टर्म्सहरू लेख्न सकिन्छ, त्यो लेख्न पाए हुन्थ्यो भन्ने छ। अर्को तपाईँको क्वेसन्समा चाहिँ यो डिफेक्ट लायबिलिटी डिफेक्ट डिले ड्यामेजको पिरियड सिद्धिसकेपछि डिले ड्यामेजको जुन चाहिँ तपाईँले 0.5% कुरा गर्नुभयो त्यसपछि सर्टेन लायबिलिटिज अब के कहाँ र कसरी भन्ने छैन। त्यो कन्ट्र्याक्टर इज अलरेडी लायबल टु टर्मिनेट। त्यो कन्ट्र्याक्ट चाहिँ अब आफ्नो पेनालाइज अथवा आफ्नो चाहिँ डिले ड्यामेजको आस्पेक्टमा गएर 200 दिन काम गर्दा दिएको लिमिटभित्र काम गर्दा पनि गर्न सक्दैन भने त्यो कन्ट्र्याक्टरले काम गर्न सक्दैन भन्ने चाहिँ कन्क्लुजन हो युजल्ली, हैन। तर तपाईँले देख्नुभयो कि 15 दिनमा गरिराखेको छ, 15 दिनमा सिद्धिनेवाला छ भनेदेखि चाहिँ तपाईँलाई कन्ट्र्याक्ट टर्मिनेट गरेर अर्को कन्ट्र्याक्ट ल्याएर काम गर्दाखेरि लस हुने भएको कारणले गर्दाखेरि द्याट क्यान बी कन्टिन्युड मात्रै भने हो। तर एनी डे तपाईँले कन्ट्र्याक्ट टर्मिनेट गर्नुभयो भने पनि त्यो कन्ट्र्याक्ट चाहिँ कन्ट्र्याक्टको फल्टको कारणले गर्दाखेरि टर्मिनेट भएको हुन्छ। त्यस कारणले गर्दा सबै लस चाहिँ कन्ट्र्याक्टले पे गर्नुपर्छ। अनि तपाईँले भनेको कुरा चाहिँ लास्टमा त्यो कटिसकेपछि फर्दर अरू केही गर्ने अप्सनै छैन। आइदर टर्मिनेट द कन्ट्र्याक्ट अर वेट सी इफ त्यो चाहिँ पुरै भइराखेको छ भने हुनसक्ने चान्सेस छ भने यदि प्रोजेक्टलाई फाइदा हुने जस्टिफाई गर्न सकिन्छ भने एट सम अफ द डे त्यहाँ इओटी गर्ने भने त कुरै हुँदैन। इओटी त सकिसक्यो, इओटी त डिले ड्यामेज पिरियडभन्दा अगाडि डिले ड्यामेज लाग्नुभन्दा अगाडि चाहिँ इओटी हुने। क्वेसन सिन्सियर क्वेसन आइरहेको र सर सोधेर अहिले लागेको ठेक्कामा प्राइस एडजस्टमेन्ट दिन मिल्छ कि मिल्दैन? एलडी लागेकोमा चाहिँ प्राइस एडजस्टमेन्टको इस्यु चाहिँ यो चाहिँ एउटा भ्यालिड इस्युज हो है। यदि एलडी लागेको अप्सन छ भने त्यहाँ प्राइस एडजस्टमेन्ट दिनुपर्छ भन्ने चाहिँ छैन। किन छैन भन्दाखेरि त्यो हाम्रो फल्टको कारणले होइन नि, इम्प्लोयरको फल्ट अफ अरू बियोन्ड द रिजनको कारणले होइन नि, कन्ट्र्याक्टको आफ्नै कारणले डिले गरेर डिले हुन्छ भने त्यसमा भएको फाइनेन्सियल लस चाहिँ कन्ट्र्याक्टर आफैले लिनुपर्छ। त्यस कारणले डिले ड्यामेज लगाएको हकमा चाहिँ त्यो के अरे प्राइस एडजस्टमेन्ट दिनुपर्छ भन्ने अप्सन्सहरू छैन। प्राइस एडजस्टमेन्ट चाहिँ पहिले माथिकै अप्सनमा फ्रिज गर्नु चाहिँ रिकमेन्डेड हो, त्यो चाहिँ राइट हो, त्यो चाहिँ राइट लजिकल चिज हो। ओके, थ्याङ्क यू भेरी मच फर यर काइन्ड एटेन्सन। धेरै धेरै धन्यवाद सर, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। क्वेसन सुन्नुभएका अनलाइन मार्फत सुन्नुभएकालाई धेरै धेरै धन्यवाद। हामी अब टोकन अफ वितरण सेसनमा छौँ। आजका प्रमुख प्रस्तावज्यूलाई टोकन अफ वितरण गरिदिनु न नेपाली जेनेरेसनको अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै महासचिवज्यूलाई नै अगाडि आउन हार्दिक अनुरोध चाहन्छु। नेपाली जेनेरेसनको लोगो साथसाथै खाता उडाइदिएर आजको प्रमुख प्रस्तावज्यूलाई खादा उडाइदिएर र टोकन अफ दिएर सम्मान गरिदिनु हुन, साथै इन्जिनियर सेसनको लोगो लगाइदिनु हुन अध्यक्षज्यू र महासचिवज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरैजनाले छोटो भयो भन्नुभएको छ। आजको प्रस्तुति अनलाइन मार्फत आउनेहरू धेरैजनाले अझ फेरि यसलाई कन्टिन्यू गरौँला नेक्स्ट टाइम। हरेक साँझ 4 बजे हुने यो टक सो प्रोग्राम हाम्रो फेसबुक लाइभ मार्फत पनि हेर्न सक्नुहुनेछ। साथसाथै युट्युबमा पनि हाम्रो हामीले नेपाली जेनेरेसनको आधिकारिक युट्युब मार्फत पनि हजुरले सब्सक्राइब गरेर हेर्न सक्नुहुनेछ। साथसाथै स्लाइड चाहिँ हाम्रो नेपाली जेनेरेसन्सको पेजमा पनि हामीले राखेका हुन्छौँ, हाम्रो चाहिँ वेबसाइटमा हजुरले त्यो मार्फत पनि हेर्न सक्नुहुनेछ। हामीले नेपाली इन्जिनियर एसोसिएसनले साउन 3 गते इन्जिनियर्स डे मनाइरहेका छौँ, जस अनुरूप भोलि हाम्रो इन्जिनियर म्याराथन छ बिहान 7 बजे यहाँ इन्जिनियर्सको बिल्डिङबाट प्रज्ञा प्रतिष्ठानसम्म हाम्रो म्याराथन कार्यक्रम छ, जसमा 7 किलोमिटर छ र जसमा प्रथम हुनेलाई हामीले 7,000, तृतीय हुनेलाई 5,000 र 2,000 प्राइज राखेका छौँ। महिला र पुरुष छुट्टा छुट्टै म्याराथन कार्यक्रम छ। मलाई आशा छ सम्पूर्ण यहाँ उपस्थितहरूलाई आफू साथीभाइहरूलाई पनि बोलाउनु हुनेछ र आफू पनि सहभागी हुनेछ। साथसाथै हामीले 32 गते ब्लड डोनेसन कार्यक्रम राखेका छौँ। यस कार्यक्रममा सक्रियतापूर्वक सहभागी हुनुहुन्छ भन्ने आशा राखेका छौँ। फेसबुक लाइभ मार्फत जोडिनु भएको साथसाथै यहाँ उपस्थित हुनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी नै हामीले साउन 3 गते इन्जिनियर्स डे मनाउँदैछौँ। आफूलाई इच्छा राख्ने आफ्नो टेक्निकल प्रोग्राममा आउन चाहनुहुने हुनेले हामी रजिस्ट्रेसन पनि गर्न सक्नुहुनेछ। हामीले व्यक्तिगत रजिस्ट्रेसन 2,000 छ र संस्थाको रजिस्ट्रेसन 5,000 राखेका छौँ। यसपालिको इन्जिनियर्स डेलाई भव्य बनाउन सम्पूर्ण आग्रह गर्दै अब हुने टक प्रोग्राममा सहभागी हुन हार्दिक अनुरोध गर्न चाहन्छु र आजको यस कार्यक्रमको अन्तिम चरणमा छौँ। आजको कार्यक्रमकोलाई समापन गरिदिनु र आफ्नो छोटो धारणा राखिदिनु हुन नेपाली इन्जिनियर्सको अध्यक्षलाई हार्दिक अनुरोध गर्दै म पनि हजुरबाट बिदा हुन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। धन्यवाद सौरभजी। नेपाल इन्जिनियर एसोसिएसनका महासचिव इन्जिनियर भूषण दाज्यू, आजका श्रोता आदरणीय सर प्रोफेसर खेमनाथ डल्लाकोटी सर, यहाँ उपस्थित सिनियर इन्जिनियर सरहरू, म्याडमहरू, इन्जिनियर साथीहरू, सचिवालयका साथीहरू तथा फेसबुकबाट जोडिनुभएका सम्पूर्ण साथीहरू, आज कन्ट्र्याक्ट म्यानेजमेन्ट, टाइम एक्सटेन्सन, प्राइस एडजस्टमेन्ट सम्बन्धमा धेरै कुराहरू आदरणीय सर, मेरो पनि सर र कन्ट्र्याक्ट एग्रिमेन्ट, कन्ट्र्याक्ट म्यानेजमेन्ट यस सम्बन्धमा धेरै ज्ञान राख्नुहुने, धेरै काम गरिसक्नु भएको, पोलिसी लेभलमा काम गरिसक्नु भएको आदरणीय डल्लाकोटी सरबाट धेरै कुराहरू र डिस्कसन गऱ्यौँ। अझै पनि साथीहरूको धेरै जिज्ञासाहरू आउँदै गर्दाखेरि पनि हामीहरूले टाइम अभावको कारणले गर्दाखेरि आजको इन्टरेक्सन कार्यक्रम जुन रूपमा साथीहरूले खोजिराख्नु भएको थियो हामीले दिन सकेनौँ। आगामी दिनमा थप सिरिजमा यसलाई हामीले सञ्चालन गर्नेछौँ। नेपाल इन्जिनियर एसोसिएसनले साउन 3 गते इन्जिनियर दिवस मनाउँदैछ र त्यसको लागि सिरिजमा हाम्रा कार्यक्रमहरू छन् जुन नेपाल इन्जिनियर्स एसोसिएसनको फेसबुक पेज मार्फत हामीले सार्वजनिक पनि गरिरहेका छौँ। प्रोग्राम सेड्युल पनि हामीले सार्वजनिक गरिरहेका छौँ र उक्त कार्यक्रममा सम्पूर्ण इन्जिनियर तथा आर्किटेक्ट साथीहरूलाई सक्रिय सहभागिता जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अन्तिममा आजको प्रस्तुता आदरणीय प्रोफेसर खेमनाथ डल्लाकोटी सर, सम्पूर्ण उपस्थित साथीहरू, फेसबुक लाइभबाट जोड्नुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दै आगामी दिनमा पनि यस्तै भौतिक रूपमा र फेसबुकमा जोडेर साथ दिनुहुन हार्दिक अनुरोध गर्दै आजको कार्यक्रम समापन गर्दछु। धन्यवाद।